प्रसङ्ग कोट्याउनुपर्छ। त्यो सुखद प्रसङ्ग छ। यहाँहरू कतिलाई थाहा छ छैन, भर्खरै 2-3 दिन मात्र भयो डाक्टर कुमार शर्मा आचार्य आजको हाम्रो प्रशिक्षक, उहाँलाई नेपाल मेलमिलाप परिषद हामीले सदस्यको रूपमा पठाएको छ, अथवा त्यो जिम्मेवारी उहाँलाई प्राप्त भएको छ। त्यसको लागि कुमार सरलाई बधाई छ, शुभकामना छ। आगामी दिनमा मिडिएसन प्लस मिडा, अघि हामीले कुरा गऱ्यौँ, जेले समाधान दिन्छ, जे हाइब्रिड हो, जेले उपचार दिन्छ, त्यो पद्धति हामीलाई चाहियो। त्यहाँ बसेर सरलाई काम गर्नलाई हाम्रो साथ छ, सहयोग छ। यो शब्द, यो शुभकामनाका शब्दका साथ म कुमार सरलाई आमन्त्रण गर्छु र अबको यो कार्यक्रम नेतृत्व गरिदिनु हुन मेरो विशेष अनुरोध छ। धन्यवाद मालिका सर। सबैलाई नमस्कार। परिचय भइसकेको छ। म कुमार शर्मा आचार्य। मातिकाजी एकछिन अगाडि क्लास गर्नुभएको थियो। मातिकाजी र राम्रो प्रसाद दुईजना हुनुहुन्छ। दुईजनाको अगाडि मैले क्लास गर्नु भनेको मलाई अलि असहज हुन्छ, किनभने त्यो राम्रो जान्ने मान्छेहरू यो टिचरको अगाडि हामीले पढाउनु पर्छ नि। कहिलेकाहीँ यहाँले थाहा छ, यहाँलाई टिचरको अगाडि आफूले गरेर देखाउँदाखेरि त्यो बढी जान्ने मान्छेसँग भयो भने बडा अप्ठ्यारो हुन्छ। र फेरि मातृका सर त यसको एक्सपर्ट नै हो, अनि यसको निकै राम्रो वार्ताको विषयमा म त्यति ज्ञान गरेँ। उहाँहरूको नलेज छ। मातृका सरलाई म आग्रह गर्छु, मेरो केही अपुरो कुरो भयो भने मातृका सरले पछि यसलाई परिपूर्ण गरिदिनु होला भन्ने मैले अपेक्षा गर्छु। सर, यो मेरा सम्मानका लागि व्यक्त भएका शब्द हुन्, यो जरुरी छैन, तथापि म साथमा मैले यो 1.5 घन्टै गर्न पनि सक्नु विषय छैन। त्यति ठुलो विषय होइन। मिडिएसन भनेको फेसिलिटेटेड नेगोसिएसन। मिडिएसनमा जुन प्रोसेसहरू हामीले अप्लाई गर्छौँ त्यसमा फेसिलिटेसन गर्ने गर्छौँ। फेसिलिटेटेड नेगोसिएसन हो। जनरली नेगोसिएसनमा अघि मातृका सरले पनि भन्नुभएको छ यहाँलाई, जनरल नेगोसिएसनमा थर्ड पार्टी हुँदैन। थर्ड पार्टीलाई नेगोसिएसन गर्दाखेरि जस्तै उदाहरणको लागि भनौँ, राज्य र माओवादी सङ्घको वार्ता भन्नुहोस्, वा राज्य र यो केही अहिले तराईतिरका जुन सशस्त्र समूहहरू, जसले सशस्त्र विद्रोह गरिरहेका छन्, त्यो समूहको बिचमा जुन वार्ता भइरहेछ त्यो वार्तामा नेगोसिएसनको स्क्रिप्ट प्रयोग हुन्छ। र यो सोझै जो विवादका पक्षहरू जो विवादमा पसेका हुन् तिनीहरूले सोझै यो यसमा चाहिँ डायलग गर्छन्, उनीहरू आफै बसेर नेगोसिएसन गर्छन्। त्यो भएर मलाई यो नेपाल पुलिस एकाडेमीले नेगोसिएसन गर्ने कसरी गर्ने, उनीहरूले त फेरि धेरै क्रिमिनलहरूसँग धेरै किसिमको प्रश्न गर्नुपर्छ, कसरी गर्ने भन्ने विषयमा उहाँहरूले मलाई आग्रह गर्नुभएको थियो। मैले त्यहाँ यो नेगोसिएसन गर्ने कसरी गर्ने भन्ने कुराहरू लगभग 3-4 दिन नै उहाँहरूले मलाई 2टा क्लासको लागि दिनुभएको थियो। पछि गर्दा बढ्दा उहाँहरूले 3-4 दिन नै मैले त्यो नेगोसिएसनमा उहाँसँग काम गरेँ। र यसमा यो 1 घन्टामा मैले यहाँलाई त्यति कुराहरूमा पस्किन सक्दिनँ, तर पनि मुख्य कुरा सिद्धान्त क्रिम मुख्य सार कुरा चाहिँ मैले यहाँसँग कुरा गर्छु। विशेष गरी मिडिएसनमा नेगोसिएसनमा चाहिँ मैले अघि भन्दै थिएँ यहाँलाई, दुईटा पक्षहरू विवादका पक्षहरूले आफै बसेर गर्ने कुराकानी हो, छलफल हो यो नेगोसिएसन। नेगोसिएसनको परिभाषा हेर्नुहुन्छ भनेदेखि परिभाषा यहाँले यसलाई हेर्नु होला। यसमा 2-3वटा कुराहरू यहाँ परिभाषामा छ। विवाद सोभन्दा बढी पक्षको बिचमा हुने कुराकानी वा छलफल, विवाद समाधानको विवादको विश्लेषण, परिकल्पना पश्चात विवाद समाधानको विकल्प खोजी गरी छनौट गर्ने कुरालाई गरिने सौदाबाजीले वार्ताको रूपमा लिन सकिन्छ भनिन्छ। नेगोसिएसन भनेको सामान्यतया चाहिँ दुईटा पक्षको बिचमा उनीहरूले सिधा कुराकानी गर्ने हो। र मिडिएसनमा हामीले नेगोसिएसन किन ल्यायौँ त भन्दाखेरि विवादका दुईटा पक्षहरू हामी जसलाई मिडिएसन गर्न बसिरहेछौँ उनीहरूलाई कुरा गराउने काम मिडिएसनमा हामी गर्छौँ। र मिडिएसन भनेको यहाँलाई हामीले पहिलेदेखि भनिसकेका छौँ, साथीले भनिसक्नु भएको होला, मिडिएसनमा जजमेन्ट आर्बिट्रेसनको जस्तो हामी अवार्ड गर्दैनौँ, अनि जजमेन्ट जस्तो पनि हुँदैन, त्यहाँबाट त्यो गरिँदैन। र यसलाई पक्षहरूले त्यो मिडिएसनमा निर्णय गर्ने पक्षहरूले निर्णय गर्ने भएको हुनाले उनीहरूलाई चाहिँ नै विवादमा समस्यामा छलफल गर्न अग्रहित गरिन्छ। छलफल गरेर समस्या के हो त्यो कुरो
उनीहरूसँगै बसेर हामीले पहिचान गर्छौँ र त्यो समस्या पहिचान भइसकेपछि त्यो समस्याको समाधान के हुनसक्छ त्यस्ता विकल्पहरूको खोजी पनि हामी उनीहरूसँग बसेर गर्छौँ र त्यस्तो विकल्पहरूमध्ये राम्रो विकल्प के हुनसक्छ जसले उनीहरूकोलाई विन विनको अवस्थामा पुर्याउन सक्छ फिलिङ साइकोलोजिकली उनीहरूलाई जितेको दुवैले जितेको अनुभूति गराउन सकिन्छ त्यस्तो ठाउँमा लिएर जानका लागि मिडिएटरले एउटा मिडिएसनको स्टेप्सहरू प्रयोग गर्छ तर त्यो सबै लिएर जाँदाखेरि के भने यो सबै निर्णय गर्ने उनीहरू विवादमा छलफल गर्ने विवाद समस्याको मुख्य कुरा के हो त्यो कुरो पहिचान गर्ने पनि विवादको पक्ष छलफल गर्ने पनि विवादको पक्ष विकल्प पहिचान गर्ने पनि विवादको पक्ष र विकल्पमध्ये कुन राम्रो विकल्प हो दुईटैले जितको अनुभूति हुने गरी समाधान गर्ने पनि त्यो विवादको पक्ष भइसकेपछि उनीहरू सबै काम उनले गर्ने हो भने उनीहरूलाई नै त्यो बाटामा सरी गराउनुपर्छ र उनीहरूले त्यो बेला राम्रो फेसिलिटेसन हामीले राम्रोसँग फेसिलिटेसन गरेर नेगोसिएसन गराउन सक्यौँ भने अर्थात् नेगोसिएसनको लागि हामीले राम्रोसँग गर्न सक्यौँ भने त्यस्तो बाटाहरू सफल हुने र त्यसमा चाहिँ उनीहरूले सफलता दुवैले राम्रो सफलता अनुभूति गर्न सक्ने हुन्छ नेगोसिएसनले डायलग इन्टेन्डेड टु रिजल्भ डिस्प्युट यो डिस्प्युटहरू रिजल्भ गर्नको लागि यो परिलक्षित हुन्छ त्यसलाई गरेको हुन्छ यसले चाहिँ एग्रिमेन्ट अफ टोटल एक्सन अफ बार्गेनिङ फर्दर त्यसमा चाहिँ विशेष गरी नेगोसिएसनमा बार्गेनिङको कुराहरू माथि पनि यहाँ सौदाबाजीको कुरा गरेछ नेगोसिएसनमा बार्गेनिङ बढी गरिन्छ नेगोसिएसनभित्र बार्गेनिङ गर्ने कुराहरू गरिन्छ त्यही भएर नेगोसिएसनमा विवादको पक्षहरू जो दुईवटा विवादको पक्षहरूलाई हामी मिडिएसन गरिरहेको छौँ त्यो दुईजना विवादको पक्षहरूलाई छलफल गर्दाखेरि बार्गेनिङ कसरी गर्नुपर्छ बार्गेनिङ कसरी गर्छन् बार्गेनिङ गर्दाखेरि उनीहरूले कसरी बार्गेनिङ गरिरहेछन् भन्ने हामीले बुझ्ने उनीहरूले कुन रूपमा बार्गेनिङ गरिरहेछन् भन्ने मिलमिलापकर्ताले बुझ्ने र बार्गेनिङ गर्दाखेरि त्यसमा दुई थरीको बार्गेनिङको कुराहरू गरिन्छ त्यो अघि मान्छे सरले भन्नुभएको हामीलाई रोजर फिसर र विलियम मुरे गेटिङ टु एस भन्ने किताबमा त्यो नेगोसिएसन प्रोजेक्टको हार्वर्ड युनिभर्सिटीको त्यसमा उहाँहरूले काम गर्दाखेरि उहाँहरूले दुई खालका नेगोसिएसनका कुराहरू एउटा सफ्ट बार्गेनिङ र हार्ड बार्गेनिङ दुईवटा खालका नेगोसिएसनको अवस्था है उहाँहरूले त्यसलाई चाहिँ एनालाइसिस गरेर के भन्नुभएको छ भने त्यसमा एउटा प्रिन्सिपल प्रोपाउन्ड गर्नुभयो उहाँहरूले त्यो प्रोपाउन्ड गर्दा के भन्नु भने प्रिन्सिपल नेगोसिएसन भनेर उहाँहरूले भन्नुभयो हार्ड बार्गेनिङ सफ्ट बार्गेनिङ नभएर अब प्रिन्सिपल नेगोसिएसन प्रिन्सिपल बार्गेनिङ चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको एउटा थट छ त्यो म यहाँसँग कुरा गर्छु अहिले म कुरा गर्छु त्यो विशेष गरी यो स्किलको विषयमा त्यो विषयमा अलिक बढी फोकस्ड हुन्छ यसमा दुई वा दुईभन्दा बढी पक्षको बिचमा हुन्छ कुनै विवादित विषयवस्तुको सम्बन्धमा हुन्छ वार्तामा समाधानको उपाय पत्ता लगाउने चाहना हुन्छ विवाद समाधानको यो एउटा विवाद समाधानको तरिका हो यी कुराहरू यसमा हामी गर्छौँ र अहिले किन यो वार्ताको आवश्यकता किन बढिरहेछ किन यो वार्ता गराउनु पर्ने स्थिति छ भन्दाखेरि यहाँले देखिरहेको छ कर्मचारी सेक्टरमा पनि त्यो ट्रेड युनियनहरूको हामीले देखिरहेछौँ होइन फ्याक्ट्रीहरूमा विभिन्न ठाउँहरूमा ट्रेड युनियनहरूको उदय भइरहेछ र हामी अब कर्मचारी तन्त्रमादेखि लिएर सबै ठाउँमा मान्छेहरू अधिकारका लागि समूह बनाउने र समूह बनाइसकेपछि आफ्नो अधिकारहरू राख्ने अधिकारका लागि धेरै एक्टरहरूको उदय भएको स्थिति देखिएको छ र त्यो जसले अधिकारका लागि सङ्गठित भएर उनीहरू अगाडि बढिरहेछन् उनीहरूसँग त्यो आफ्नो समूहको लागि जुन समूह उनीहरू सङ्गठित छन् त्यो समूहको फाइदाको लागि उनीहरूले विभिन्न किसिमको मागहरू राख्ने विभिन्न किसिमको वार्ताहरूमा बस्ने कामहरू भइरहेछ त्यसले गर्दाखेरि नेगोसिएसनको आवश्यकता अझ झन् अहिलेको यो मोडर्न उसमा चाहिँ झनै बढेर गएको स्थिति यो देखिएको छ विभिन्न सेक्टरको उदय भइरहेको स्थिति देखिन्छ त्यो भएर त्यस्तो वार्ताकारहरू कस्तो हुनुपर्छ त भन्दाखेरि यो मिडिएटरको गुण विशेषता पछि आउँछ पछि छ रोल एन्ड रेस्पोन्सिबिलिटी पछि छ मिडिएटरको करिब त्यस्तै हो मिडिएटरको रोल एन्ड रेस्पोन्सिबिलिटी पछि आउँछ त्यस्तै यो नेगोसिएसन गराउन बस्ने मान्छेहरूको नेगोसिएसनमा इन्भल्भ हुने मान्छेहरू जो नेगोसिएसनमा इन्भल्भ हुन्छन् उनीहरू कस्तो हुनुपर्छ भनेर भन्ने कुराहरूलाई तिन चार कुराहरू रहेको छ विषयवस्तु पृष्ठभूमि समस्याबारे पर्याप्त ज्ञान र स्थितिको विश्लेषण गर्न सक्ने क्षमता भएको हुनुपर्छ अर्थात् जुन विवादको विषय हो त्यो विवादको विषयको बारेमा जान्ने मान्छे हुनुपर्छ र त्यसलाई राम्रोसँग विश्लेषण गर्न सक्ने विवादलाई राम्रोसँग विश्लेषण गर्न सक्ने मान्छे हुनुपर्छ र भाषागत रूपमा चाहिँ राम्रोसँग जसँग ऊ नेगोसिएसन गर्दैछ अर्थात् जसँग वार्ता गर्दैछ त्यो मान्छेहरूसँग कुरा गर्न सक्ने अर्थात् उसँग उसको भाषामा कुरा गर्न सक्ने त्यो दक्षता उसँग हुनुपर्छ
र विभिन्न किसिमका सिपहरू दोहोऱ्याउने र सञ्चितीकरण गर्ने लगायतका सिपहरू प्रयोग गर्न सक्नुपर्छ। दुई पक्षलाई विश्वासमा लिने क्षमता भएको हुनुपर्छ र यसमा कूटनीतिक र चातुर्यता भएको मान्छे हुनुपर्छ भनेर भनिन्छ। धैर्यशील र प्रस्तुतिको क्षमता भएको, धैर्य अर्काको कुरा सुन्न सक्ने, आफ्नो कुरा राम्रोसँग प्रस्तुत गर्न सक्ने, धैर्य पनि आफ्नो कुराको प्रस्तुत गर्न सक्ने पनि, यो दुईटै कुराहरूसँग हुनुपर्छ। द्वन्द्व र दबाव वहन गर्न सक्ने क्षमता पनि हुनुपर्छ। किनभने कुनै पनि वार्तामा बस्दाखेरि त्यहाँभित्र प्रेसरको कुराहरू, विभिन्न किसिमको प्रेसरको कुराहरू हुन्छ र यसमा विभिन्न किसिमको त्यो डायलग गर्ने भनेर भन्छन्। वार्तामा बस्नुभन्दा अगाडिको जो चरणमा धेरै डायलगहरू गरिन्छ र त्यो डायलगमा चाहिँ मान्छेहरूले जस्तै भन्नुहोस् न, कुनै समूह वार्तामा बस्नु अघि उनीहरूले हामी योभन्दा तल बटम लाइनभन्दा तल हामी गर्दैनौँ भनेर भन्छ एउटा समूहले, अर्कोले भन्छ त्यो गर्छ नि, बिच बिचमा कुराहरू गर्छन्, त्यसलाई नेगोसिएसनमा डायलग भनिन्छ। त्यो टेबलमा बसेर गर्ने नेगोसिएसनको वार्ता भयो र बिचमा जुन गर्ने कुराहरू गरिन्छ त्यसलाई डायलग भनिन्छ। यस्ता कुराहरू त्यसले पनि नेगोसिएसनमा प्रभाव पार्छ र त्यो कुराहरूबाट पनि गर्ने भयो भने यस्ता कुराहरूको पनि बाट मान्छेलाई दबाब परिरहेको जस्तो हुनसक्छ। हामी योभन्दा तल गर्दैनौँ भनिसकेर मान्छेलाई थ्रेट गरिरहेको हुनसक्छ, विभिन्न किसिमको मान्छेले थ्रेट गरिरहेको हुन्छन् त्यो विवादका पक्षहरूले। त्यही भएर यस्तो कुराहरूबाट ऊ आत्तिने स्थिति हुनु हुँदैन। मेलमिलापका या त्यो नेगोसिएसन गर्ने मान्छेहरू आत्तिनु हुँदैन, त्यस्तो मान्छे हताश हुने स्थिति हुनु हुँदैन। र आफ्नो सामर्थ्य र हैसियत कमजोरी लुकाउन सक्ने क्षमता। कमजोरी हेर्नुहोस्, बार्गेनिङमा के हुन्छ भन्दाखेरि जब हामी आफ्नो नेगोसिएसनमा बसिसकेपछि हामीलाई हाम्रो कमजोरी के छ भन्ने कुरो थाहा हुन्छ। आफ्नो कमजोरी हामीले एक्सप्रेस गऱ्यौँ भने त्यो बार्गेनिङको प्रिन्सिपल नेगोसिएसनको म यहाँलाई पछि म बताउँछु। हार्ड बार्गेनिङ, सफ्ट बार्गेनिङ र प्रिन्सिपल नेगोसिएसनमा कुरा गर्दाखेरि कसैको दुर्गुणहरू अर्थात् कसैको केही कुराहरू ग्रोथ प्याटर्न पनि तेस्रो पहिला सुरुमा लेख्नु भएको चाहिँ यो रोजर फिसरले लेख्नु भएको हो, पछि उहिले त्यो गर्नुभयो। यसमा पछि कन्ट्रिब्युटर पछि यसमा थपिनु भएको छ यो ब्रुस प्याटर्न भन्ने पनि थपिनु भएको छ। गेटिङ टु एस किताब मसँग छ, मसँग भएको किताबमा यो ब्रुस प्याटर्न छैन, यो दुईजना अगाडिको दुईजना छ, त्यसमा उहाँहरूले त्यो कुरा गर्नुभएको छ। र यसमा चाहिँ के भने यो कमजोरीहरू, आफ्नो कमजोरीहरू अर्थात् जो वार्तामा बसिरहेको मान्छेको कमजोरी अर्को पक्षले थाहा पायो भने उसले डिसएडभान्टेज लिन सक्ने खतरा हुन्छ, उसले त्यहाँबाट लिन सक्ने खतरा हुन्छ। त्यही भएर कमजोरीले लुकाउन सक्ने क्षमता पनि वार्ताकारमा हुनुपर्छ। आफूसँग भएका क्षमताहरूलाई अगाडि राख्न सक्ने, कमजोरीले लुकाउन सक्ने त्यस्तो क्षमता पनि वार्ताकारमा हुनुपर्छ र सञ्चार गर्न सक्ने हुनुपर्छ। र उनीहरूको यो डिस्प्युटेड पार्टी यहाँभित्र के भने हामीले यसलाई यसरी नेगोसिएसन भन्दाखेरि दुईवटा पक्षको बिचमा गरिने हो। त्यही भएर यो नेगोसिएसनको स्क्रिप्टको गर्दाखेरि मिडिएसनको कुरोमा भन्दा पनि त्यो मेलमिलापताले कसरी गराउने भन्ने विषयमा मान्छेहरू यस्तो अवस्थाको हुनसक्छ, त्यो अवस्थाको मान्छेलाई हामी चिन्न सक्छौँ। उनीहरू बार्गेनिङ गर्न हाम्रो अगाडि आउँदाखेरि उनीहरू हार्ड बार्गेन र सफ्ट बार्गेनरको अवस्थामा आउन सक्छन्। म त्यो आउँदैछु त्यो हार्ड बार्गेनिङ सफ्ट बार्गेनिङमा। त्यो अवस्था आइसकेपछि हामीले चिनेर यसले चाहिँ यो यसरी बार्गेनिङ गरिरहेछ, यसरी छलफल गरिरहेछ भन्ने कुरा हामीले बुझ्छौँ। बुझिसकेपछि उनीहरूलाई फेसिलिटेसन के कुरामा गर्छौँ भन्दाखेरि उसलाई प्रिन्सिपल नेगोसिएसनमा जानका लागि हामीले फेसिलिटेसन गर्छौँ। म अहिले एउटा पूरण गर्छु। यो हामीले अहिले गरिराख्यो भने नेगोसिएसनमा बस्ने, जस्तै हामी यो ट्रेनिङ लिइसकेका मान्छे भोलि गएर हामी बार एसोसिएसनका मान्छे हौँ, हामीले बार एसोसिएसनबाट कसैसँग वार्ता गर्न जानुपर्ने सक्छ। बार एसोसिएसन त मिडिसँग मात्रै लागु हुने कुरा होइन। अघि मात्रै सरले भन्नुभएको थियो बिहानदेखि बेलुकीसम्म हामीले हरेक काम गर्दाखेरि सँगै सुत्दाखेरिको अवस्थामा पनि हामीले नेगोसिएसनको स्किलहरू प्रयोग गरेर आउँछौँ भन्नुभएको थियो। त्यो मिडिसन मात्रै होइन। हजुर हो, त्यो भएर तपाईँको नेगोसिएसन के हो भन्दाखेरि तिमी यति गर म यसो गर्छु, तिमी यसो गर म यसो गर्छु भनेर जुन हामी छलफल गर्छौँ र एउटा कम्प्रोमाइजमा आउँछौँ, कम्प्रोमाइजको अवस्थामा हामी आउँछौँ। त्यो अवस्थामा आउनु पछाडि त्यो नेगोसिएसनले काम गर्छ। तिमी यति लिने, मैले यति लिने। यहाँ यो विलियम उसले कुरा गर्दाखेरि यसमा जसले रोजर फिसर विलियमले गेटिङ टु यसमा उहाँले यो मान्छेले विवाद समाधान गर्ने 5वटा तरिकाको कुरा उहाँले उल्लेख गर्नुभएको छ। छैन 5वटा तरिकाको कुरा उहाँले उल्लेख गर्नुहुन्छ। विवाद समाधान गरेको मान्छेहरूले 5वटा तरिकाको प्रयोग गर्छन् अरे।
उहाँले त्यो किताबमा लेख्नु भएको छ। के भन्नुभएको छ भने त्यसमा विवाद समाधानको अप्रोचमा एउटा चाहिँ अप्रोच अभोइडेन्स अप्रोच हुन्छ। अभोइडेन्स अप्रोच भनेर भन्दाखेरि कुनै विवाद पर्यो, विवाद परिसकेपछि त्यसलाई समाधान गर्नको लागि रुचि नदेखाउने, त्यसलाई यथास्थितिमा राखिराख्न चाहने, यथास्थितिमा राखिराख्न चाहने एउटा अवस्था हुन्छ। त्यसरी पनि विवादलाई समाधान गर्न गएन, त्यो त्यत्तिकै थाँती राखिराख्यो। विवाद त्यत्तिकै थाँती राखिराख्दाखेरि पनि विवाद समाधान भएको जस्तो त देखिन्छ, तर त्यसलाई कस्तो अवस्था भन्नुहुन्छ उहाँले भने त्यसलाई चाहिँ दुईटै पक्षले हारेको अवस्था हो। दुईटै पक्षले हारेको अवस्था यो अभोइडेन्स अप्रोचमा उहाँ त्यो अवस्था हो। र त्यसपछि उहाँले एउटा कम्पिटिसनको अप्रोच भन्नुहुन्छ। अर्को अप्रोच कम्पिटिसनको अप्रोचलाई उहाँले के भन्नुहुन्छ भने त्यो कम्पिटिसनको अप्रोचमा मान्छेहरूले केही चिज पाउनका लागि प्रतिस्पर्धा गर्छ। दुईटा मान्छे प्रतिस्पर्धा गर्छन्, त प्रतिस्पर्धा गरिसकेपछि जसले पाउँछ, पाएको मान्छे त खुसी हुन्छ, जसले पाउँदैन ऊ मान्छे दुःखी हुन्छ। यसलाई चाहिँ हामी विन र लुजको प्रिन्सिपल भन्छौँ। एउटाले पायो, एउटाले पाएन। कम्पिटिसनको अप्रोचलाई हामी एउटाले पाउने मान्छेले जित्यो र अर्कोले हारेको अवस्था विन लुजको अप्रोच भनेर भन्छौँ। त्यसरी उहाँले त्यसलाई डिफाइन गर्नुहुन्छ। र त्यसपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि एउटा अकोमोडेसनको अप्रोच हुन्छ। अकोमोडेसनको अप्रोच कस्तो हो भन्दाखेरि जहिले पनि एस बनिदिने के जहिले पनि सरेन्डर गर्ने अप्रोच, सरेन्डरको अप्रोच भन्नुहोस् न, त्यसरी पनि बुझ्न सक्छौँ हामी। अकोमोडेसनको अप्रोच भन्दाखेरि तपाईँलाई चित्त बुझेको छैन, तपाईँलाई काम गर्नु इच्छा छैन, तर तपाईँले यसो गर भनेर कसैले भन्छ भने हुन्छ भन्ने आफूलाई इच्छा छैन। आफूलाई इच्छा नभएको काम पनि गर्नलाई तयार हुने, गर्छु भनेर हुन्छ भन्ने, त्यस्तो खालको अप्रोच हो। यसरी पनि विवाद समाधान त भइरहेको हुन्छ। आफूलाई इच्छा नभएको चिज पनि गर्नुपर्ने, आफूलाई इच्छा नभएको काम पनि म गर्छु भनेर भन्ने। जस्तो उदाहरणको लागि मलाई आएर कसैले के भन्यो भने तपाईँलाई हामीले चाहिँ 1 लाख रुपियाँ चन्दा तोकेका छौँ र 1 लाख चन्दा तपाईँ दिनु पर्यो भनेर कसैले मलाई भन्यो। भनिसकेपछि म चन्दा दिन्न भनौँ, भोलि मलाई विभिन्न किसिमको मलाई पेट छ, म दिन सक्ने सामर्थ्य नभए पनि दिन्छु भन्ने मलाई दिने इच्छै छैन, तर म बाध्यतावशमा त्यो पैसा जुन दिन्छु वा कुनै केस लिने कुरा गर्नुहोस्। जुनसुकै अवस्थामा पनि हामीले कुनै काम जुन गर्छौँ त्यो काममा हाम्रो समर्थन छैन वा हाम्रो रुचि छैन त्यो काम गर्नका लागि, तर हामी त्यो काम गरिरहेछौँ। त्यस्तो अवस्थामा हामी एकोमोडेसनको अप्रोच हुन्छौँ। एकोमोडेसन भन्दाखेरि अर्काप्रति एकोमोडेट गरिदिने, क्या अर्काको अनुकूल बनिदिने, अर्काले जे चाहन्छ उसको प्रति अनुकूल बनिदिने, यस्तो पनि विवाद समाधानको अप्रोच हो। यो अप्रोचलाई के भन्छौँ भने हामी लुज र विनको अप्रोच भन्छौँ। एउटा पक्षले जसले सधैँभरि कम्प्रोमाइजमा गइरहेछ, जहिले सधैँभरि उसले समर्पण गरिरहेछ, सधैँभरि उसले चाहिँ यस भनिरहेछ, सधैँभरि उसले सहनशील बनिदिरहेछ, त्यस्तो अवस्थाले पनि विवाद समाधान हुँदैन। त्यसलाई चाहिँ हामी विन र लुजको अप्रोच भन्छौँ। र अर्को एउटा अप्रोच छ कम्प्रोमाइजको अप्रोच। कम्प्रोमाइजको अप्रोच हामीले विशेष गरी धेरै ठाउँमा काम गर्छ, धेरै ठाउँमा यो अप्रोचले काम गर्छ। कम्प्रोमाइजको अप्रोच भन्दाखेरि सम्झौता गर्ने, सम्झौतालाई गिभ एन्ड टेकको अप्रोच पनि भनिन्छ। यसलाई उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो विन र लुजको सेमी लुजको अवस्था हो, केही पाउने केही गुमाउने अवस्था, कम्प्रोमाइजको अवस्था। जस्तो उदाहरणको लागि कुनै 1000 को चिजमा हामी बार्गेनिङ गरिरहेछौँ लिनका लागि, एउटाले दिने मान्छेले 500 भन्दा बढी दिन्न भनिरहेछ, बेच्ने मान्छेले 1000 भन्दा कममा म बेच्दिनँ भनिरहेछ, किन्ने मान्छेले 500 भनिरहेछ, बेच्नेले 1000 भनिरहेछ। अब यो अवस्थामा हामीले कुराकानी गर्नु पर्दाखेरि हामी सामान्यतया के गर्छौँ भने तेरो 500 पनि भएन, तेरो 1000 पनि भएन, 750 ल भनेर हामी छिन्छौँ नि। कुनै एउटा मिडल पोइन्ट बिचमा ल्याएर गरिदिने काम गर्छौँ, यसलाई कम्प्रोमाइजको अप्रोच भनिन्छ। यस्तो कम्प्रोमाइजको अप्रोचलाई केही जित्ने, कसैले एउटाले जित्ने एउटाले हार्ने। जस्तै भन्नुहोस् न 500 र 1000 को 750 मा मिल्यो भने 500 भनिरहेको मान्छेले पनि 750 तिर्नु पर्यो, उसले पनि 250 गुमायो। अनि 1000 भनिरहेको मान्छेले पनि 750 मात्रै उसले पाउने भयो, अनि उसले पनि 250 गुमायो। 500 उनीहरूले कमाए, 250 उसले गुमाए। अब यो गुमाएको र कमाउने यो अप्रोचलाई हामी कम्प्रोमाइजको अप्रोच भन्छौँ। र यो अप्रोचलाई विशेष गरी मेडिसिनमा अहिले मैले नेपालको मैले धेरै ठाउँमा हामीले जुन समुदायमा विभिन्न ठाउँमा काम गर्छौँ, या हामी काम गर्दाखेरि ल यतिमा गरिदिनुहोस् न त, यति होइन यसो गरिदिनुहोस् न त भनेर हामी जहाँ गर्छौँ, केही तल घटिदिने, केही तल कोही अलिकति झुक्ने, कोही तल अलिकति झुक्ने, अलिकति तपाईँ छोड्नुहोस्, अलिकति तपाईँ छोड्नुहोस् भन्ने अप्रोच हो यो कम्प्रोमाइजको अप्रोच। र यसलाई उहाँले चाहिँ
दुवैजनाले पाउने र दुवैजनाले गुमाउने अप्रोचको रूपमा लिनुभएको छ। विन विनको अप्रोच होइन भन्छ र एउटा कोलाबोरेसनको अप्रोच भन्नुहुन्छ उहाँले 5औं अप्रोचमा। कोलाबोरेसनको अप्रोचलाई उहाँ के भन्नुहुन्छ भने यो चाहिँ दुईटाले समझदारी गरेर र दुईटालाई चित्त बुझ्दो गरी समस्या समाधान गर्ने अर्थात् विन विनको अवस्थामा लिएर जान सक्ने अवस्थालाई कोलाबोरेसनको अप्रोच हो भनेर उहाँले भन्नुभएको छ। र यो नेगोसिएसन गर्दाखेरि विशेष गरी यो विवाद समाधान गर्दाखेरि मान्छे कुन अप्रोचमा गएर विवाद समाधान गर्न खोजिरहेछ, कुन अप्रोचमा विवाद समाधान गर्न खोजिरहेछ र कसरी उनीहरू बार्गेनिङमा आइरहेछ भन्ने कुरो हामीले यो स्ट्रेटेजीको आधारबाट बिडिसीको 5वटा जुन अप्रोच कुरा गरेँ मैले, 5वटा अप्रोच अभोइडेन्स अप्रोच, कम्पिटिसनको अप्रोच, लेख्नु भ्याउनु भएको छ मैले, लेख्नुहोस् केही छैन, अभोइडेन्स अप्रोच, कम्पिटिसनको अप्रोच, अनि त्यसपछि अकोमोडेसनको अप्रोच, कम्प्रोमाइजको अप्रोच र कोलाबोरेसनको अप्रोच। 5वटा अप्रोच, 5वटा अप्रोच छ। अब यो विभिन्न कोणबाट मान्छेले कुरा गरेर आउन सक्छ, तर हामीले यदि मिडिएसनमा जाने हो भने कोलाबोरेसनको अप्रोच नै अवलम्बन गर्नुपर्छ। कोलाबोरेसनको अप्रोचमा विन विनको स्थिति हुन्छ, दुईटालाई चित्त बुझ्दो समाधान निस्किन सक्छ र यो अवस्थामा जानुपर्छ भन्ने मिडिएसनमा चाहिँ यो अप्रोचमा हामी त्यसरी कुरा गर्छौँ। र नेगोसिएसन गर्दाखेरि पनि हामीले त्यो अवस्थामा हेर्न सक्छौँ मान्छेले कुन अप्रोचमा गएर बार्गेनिङ गरिरहेछ, कुन अप्रोचमा गएर कुरा गरिरहेछ, के चिज पाउनको लागि गरिरहेछ भन्ने कुरा हामीले माइन्युटली त्यो कुराले हेर्न सक्यौँ भने त्यसलाई हामीले एड्रेस गर्न सक्छौँ। त्यो स्थिति हुन्छ। गुणहरू यहाँले हेर्नु होला। कुनै पनि वार्तालाई विभिन्न फ्याक्टरहरू छन् जसले प्रभाव पार्न सक्छ। वार्तामा प्रभाव पार्न सक्ने शक्ति विभिन्न फ्याक्टरहरू। यो विभिन्न फ्याक्टरहरूभित्र हामीले पावर कहिलेकाहीँ के हुन्छ भने एउटा अघि चरणसिंहजी सोध्नु भएको थियो, एउटा सशक्त पक्ष र एउटा कमजोर पक्षको बिचमा मिडिएसन गर्दाखेरि कसरी गर्ने। त्यो सशक्त पक्ष कुनै पक्ष बलियो छ र कुनै पक्ष निर्दोष छ भने बलियो र निर्दोषको बिचमा मेलमिलाप गर्नु वा वार्ता गर्न खोज्दाखेरि जहिले पनि बलियो निर्दोषमाथि हावी हुने अवस्था रहन्छ। बलियो निर्दोषमाथि हावी हुन्छ र बलियोले चाहेको चिज गराउन ऊ प्रयत्न गर्छ, त्यो स्थिति हुन्छ। र वार्तामा यो अप्रोच, यो शक्तिको अप्रोचले चाहिँ प्रभाव पारिरहेको हुन्छ, वार्तालाई प्रभाव पारिरहेको हुनसक्छ। जस्तै उदाहरणको लागि भनौँ, कहिले कुरा गर्दा गर्दै पहिला मजदुर डिफेन्डेबल मजदुर तल भइरहेको स्थिति हुनसक्छ वार्ता गर्दा गर्दै, त्यही बेला पार्लियामेन्टले मजदुरको फेभरमा बिल ल्याइदियो भने अब त्यो प्रेसर फेरि मजदुरको पल्ला 80 को र मालिकको पल्ला 20 को स्थितिमा पनि जान सक्छ। त्यस्तो त्यो प्रेसर हुन्छ। यस्तो प्रेसरले पनि वार्तामा असर पार्न सक्छ। र अप्रोच दृष्टिकोणको पनि ले पनि वार्तामा गर्छ। जस्तै पोजिटिभ र नेगेटिभ अप्रोच भन्छौँ हामी। कोही चाहिँ कडा रूपमा चाहिँ एकदम मार्छु र काट्छुको रूपमा प्रस्तुत हुने, कोही नर्मल रूपमा प्रस्तुत हुने, यस्तो कुराहरूले पनि वार्तालाई असर गर्न सक्छ। यो कुराहरू विभिन्न किसिमले वार्तालाई असर गर्न सक्छ। हुन्छ, यो विभिन्न कुरा छ, ठाउँले पनि वार्तालाई असर गर्छ। विभिन्न कुराहरूले वार्ता असर गर्छ। त्यसलाई यहाँ हेर्नुहोस्। वार्ताका प्रकारहरूमा कुरा गर्दाखेरि यो इस्यु बेस्ड हुन्छ, त्यसपछि पार्टी बेस्ड हुन्छ र टाइम बेस्ड हुन्छ, रिजल्ट बेस्ड हुन्छ। विभिन्न कुराहरूले हेर्नु होला। यसलाई खेती गरे आवश्यकता चाहिएलाई म यहाँलाई बार्गेनिङ अब यहाँ यसलाई मुख्य रूपमा हेरौँ। यो कुराहरू त्यो गेटिङ प्लेसमा नेगोसिएसन हार्वर्ड नेगोसिएसन प्रोजेक्टमा पोजिसनल बार्गेनिङ भनेर चाहिँ सफ्ट बार्गेनिङ र हार्ड बार्गेनिङको दुईवटा बार्गेनिङको कुरा गर्नुभएको। उहाँहरूले त्यो रोजर फिसर ओलिमरहरूले त्यो कुरा लेख्नु भएको छ। र यो स्थितिलाई हामी हेर्दाखेरि यसलाई के देखिन्छ भन्दाखेरि सफ्ट बार्गेनिङ गर्ने मान्छेले जहिले पनि के सोध्छ अरे भने पार्टिसिपेट्स आर फ्रेन्ड्स। जो मान्छेहरू यहाँभित्र छलफल गरेर बसिरहेको छ तिनीहरू मेरो साथी हुन्, तिनीहरूबाट समस्याको समाधान गर्नुपर्छ, मेरो साथी हुन् भन्ने उसले सोध्छ। तर हार्ड बार्गेनरले के भन्छ अरे भने पार्टिसिपेन्ट आर एडभर्सरिज। उनीहरू चाहिँ प्रतिद्वन्दी हो। पार्टिसिपेन्ट अर्को जो मान्छे बसिरहेछ त्यो मेरो प्रतिद्वन्दी हो भन्ने हार्ड बार्गेनरले सोच्ने हार्ड बार्गेनिङ। त्यस्तै गोल इज एग्रिमेन्ट। सफ्ट बार्गेनिङमा के हुन्छ भने कुनै तरिकाले हामी सहमतिमा पुग्छौँ भन्ने उसको लक्ष्य हुन्छ, सहमतिमा पुग्ने लक्ष्य हुन्छ। तर हार्ड बार्गेनरको गोल इज जित्न खोज्ने, उसको लक्ष्य चाहिँ जित्ने नै, उसलाई जित्नुपर्छ, जित्ने लक्ष्य छ। हार्ड बार्गेनरको त्यो स्थिति हुन्छ। यहाँले देख्नु भएको छ ट्रेड युनियनहरूको कुरा गर्दाखेरि पनि विभिन्न कुरामा यही किसिमहरू प्रयोग भइरहेको हुन्छ। यो यहाँले धेरै देख्नु भएको छ। यहाँहरू विद्यार्थीको हैसियतले वा ट्रेड युनियनको हैसियतले जुसीको हैसियतले पनि यो कुरालाई हामी धेरै कुरो देख्न सक्छौँ। अर्को मेक कन्सेसन इन कल्टिभेट रिलेसनसिप। उसले के गर्छ भने सफ्ट बार्गेनिङले रिलेसनसिपलाई फोकस गरेर
उसले केही कुराहरू सम्बन्ध ठिकै छ हाम्रो बिचमा यस्तो छ भने सम्बन्ध हुन्छ भनेदेखि ठिकै छ नि त यति कुरो म गरिदिन्छु यसो गरिदिन्छु भने ऊ त्यो अवस्थामा जान सक्छ उसले केही कन्सेसनको अवस्था उसले क्रिएट गर्न सक्छ तर त्यो उता के गर्छ हार्ड बार्गेनरले भन्दाखेरि डिमान्ड कन्सेसन एज अ कन्डिसन अफ द रिलेसनसिपको लागि मलाई यो नभइकन म सम्बन्ध सुधार हुँदैन भनेर त्यो त्यसका लागि ऊ डिमान्ड गर्छ सम्बन्ध सुधार गर्न यो नभई मेरो सम्बन्ध सुधार हुनेवाला छैन भनेर उसको सम्बन्ध सुधार गर्नका लागि पनि डिमान्ड छ अर्को सम्बन्ध सुधारका लागि छोड्न तयार छ अर्को सम्बन्ध सुधार नपाइकन सम्बन्ध सुधार हुँदैन भन्ने लाइनमा जान सक्छ यो स्थितिहरू बार्गेनिङको स्थिति हुन्छ त्यसपछि बी सफ्ट अन द पर्सन एन्ड द पिपल ऊ चाहिँ के हुन्छ भन्दाखेरि मान्छेप्रति पनि समस्याप्रति पनि सफ्ट बार्गेनर चाहिँ मान्छेप्रति पनि समस्याप्रति पनि सफ्ट हुन्छ तर हार्ड बार्गेनिङमा हेर्नुहुन्छ भन्दाखेरि ऊ जहिले पनि के हुन्छ भने बी हार्ड अन द प्रब्लम एन्ड द पिपल ऊ जहिले पनि पिपुलमाथि पनि कडा छ मान्छेमाथि पनि कडा छ र विषयप्रति पनि कडा रूपमा प्रस्तुत हुन्छ अर्को मान्छेप्रति पनि सफ्ट त्यस्तो खालको उसको नेचर हुन्छ त्यसपछि यो अर्कोले चाहिँ के भने सफ्ट बार्गेनरले अर्कालाई विश्वास गर्छ तर हार्ड बार्गेनरले के गर्छ भने अर्कालाई विश्वास गर्दैन उसले अर्कालाई विश्वास गर्दैन र सफ्ट बार्गेनरले आफ्नो पोजिसनलाई छिटै चेन्ज गर्न सक्छ आफ्नो पोजिसनलाई उसले बदल्न सक्छ र त्यही हार्ड बार्गेनरले के गर्छ भन्दाखेरि त्यो पोजिसनलाई उसले खोतल्दै लिएर जान सक्ने आफ्नो पोजिसनलाई खोतल्दै लिएर जाने स्थिति उसले गर्छ र सफ्ट बार्गेनरले विभिन्न किसिमका प्रस्तावहरू राख्छ र हार्ड बार्गेनरले उसले विभिन्न किसिमका थ्रेटहरू पैदा गर्छ यो भएन भने म यसो गर्छु यो भएन भने म यसो गर्छु भन्छ त्यो गर्छ हार्ड बार्गेनरले चन्द्रलाई याद भयो होला सभापति हुँदाखेरि हार्ड बार्गेनर भनेर अनि त्यसपछि सफ्ट बार्गेनिङमा डिस्क्लोज यो बटम लाइन सफ्ट बार्गेनरले चाहिँ ल म यति हो मेरो अन्तिम त्यो डिस्क्लोज गरिदिन्छ तर हार्ड बार्गेनिङको स्थिति के हुनुभयो भनेदेखि उसले मिसलिड गर्छ बटम लाइनमा मेरो यो हो यस्तो मेरो यस्तो हुँदैन भन्छ त्यो मिसलिड गर्ने कोसिस गर्छ बटम लाइन त्यो स्थिति त्यसपछि गएर अर्को सफ्ट बार्गेनिङमा एक्सेप्ट ओन साइड लसेस टु रिच एग्रिमेन्ट उसले एक साइडको अलिकति के सहमति हुन्छ भने पनि यति म लस बेहोर्न तयार छु ठिकै छ हुन्छ भन्ने कुरा उसले गर्छ तर अर्कोले के गर्छ भन्दाखेरि त्यो स्थिति हुँदैन उसले चाहिँ एग्रिमेन्ट प्राप्त गर्नको लागि एक साइड लस आफू कमजोरी गर्ने या छोड्ने पक्षमा ऊ छैन सफ्ट बार्गेनरले सिङ्गल आन्सर द वान देउले चाहिँ उसले चाहिँ एउटा स्वीकार गर्न सक्ने कुनै त्यस्तो खालको कुनै उत्तर सजिलो उत्तरहरू त्यस्तो खालको उसले खोजिरहेको हुन्छ तर अर्कोले के गर्छ भन्दाखेरि तिमीले स्वीकार गर्न नसक्ने खालका त्यस्ता कुराहरू उसले लिएर गइरहेको हुन्छ त्यसपछि सफ्ट बार्गेनरले एग्रिमेन्टलाई को लागि प्रयत्न गरिरहेको हुन्छ र हार्ड बार्गेनर आफ्नो पोजिसनलाई नै उसले मुख्य आधारहरू बनाइरहेको स्थिति हुन्छ हार्ड बार्गेनरले यो अवोइड कन्टेस्ट अफ विल कुनै आफ्नो विवेकको विचारको त्यस्तो कुराहरूमा चाहिँ उसले अलिक बढी ध्यान दिन्छ त्यस्ता कुराहरूले उसले आउन दिन चाहँदैन र त्यसपछि गएर अर्कोले चाहिँ त्यस्ता कुरामा जित्न खोज्ने स्थिति उसको हुन्छ र त्यो कारणले उसले कम्प्रोमाइजमा आउन सक्ने हुँदैन र अर्कोले प्रेसर थप्न सक्छ र अर्कोले प्रेसर बढी क्रिएट गर्न सक्छ बढी क्रिएट गर्छ त्यस्तो खालको चाहिँ हुन्छ र यसमा अब उनीहरूले के गर्नुभयो त्यो उहाँले प्रपोज गरेको प्रिन्सिपल हो त्यो अघि मैले यहाँलाई हार्ड बार्गेनर र सफ्ट बार्गेनिङको कुरा गरेँ उहाँले के भन्नु प्रिन्सिपल नेगोसिएसन चाहिँ अब आवश्यक छ भनेर भन्नुभयो उहाँले चाहिँ कुरा गर्नुभयो कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि पार्टिसिपेन्ट्स आर द प्रब्लम सल्भर पार्टिसिपेन्ट भनेको चाहिँ विवाद समाधान गर्नको लागि सहयोग गर्ने मान्छे हुन् है न उनीहरू दुश्मन हुन् न उनीहरू मित्र हुन् सफ्ट हुने स्थिति उनीहरू प्रब्लम सल्भर हुन् भन्ने कुरा त्यसले देखेको छ द गुड इज अ वाइज आउटकम रिच इफिसियन्टली एन्ड एफिकेन्टली उनीहरूको के छ भन्दाखेरि लक्ष्य के हो भनेर भन्दाखेरि दुवैलाई मिल्ने किसिमको समाधान निकाल्ने दुईटैलाई मिल्ने किसिमको समाधान निकाल्ने यिनीहरूको लक्ष्य हुन्छ त्यो लक्ष्य यिनीहरूको हुन्छ यिनीहरूले के गर्छ भन्दाखेरि जस्तै सफ्ट बार्गेनरले पिपुल प्रति पनि सफ्ट र प्रब्लमप्रति पनि सफ्ट हुन्छ हार्ड बार्गेनर पिपुलप्रति पनि हार्ड र के अरे प्रब्लमप्रति पनि हार्ड हुन्छ प्रिन्सिपल नेगोसिएसनमा के भन्छ मैले भन्दाखेरि
सेपरेट द पिपुल फ्रम प्रब्लम। मान्छे र व्यक्ति र त्यो समस्यामाथि कडा या व्यक्तिमाथि कडा भन्नुभन्दा पनि मान्छेलाई र व्यक्तिलाई समस्यालाई अलग गर। जबसम्म व्यक्ति र समस्यालाई अलग गर्न सकिँदैन, जबसम्म ती दुईटा टाँसिराख्छन्, सँगै टाँसिराख्छन्, समस्याको दिगो समाधान हुन सक्दैन। त्यो समस्यालाई व्यक्तिलाई अलग गर्नुपर्छ र उनीहरूले सँगसँगै के भन्छ भन्दाखेरि समस्याप्रति चाहिँ कडा रूपमा प्रस्तुत हो, तर व्यक्तिप्रति नरम रूपमा प्रस्तुत हो। समस्याप्रति चाहिँ कडा रूपमा प्रस्तुत, किनभने समस्यालाई समाधान गर्नुपर्छ। पहिला अलग गर, समस्या र व्यक्तिलाई अलग गर, अलग गरेपछि समस्यामा कडा रूपमा प्रस्तुत हुने, व्यक्तिप्रति नरम रूपमा प्रस्तुत हुने काम गर्नुपर्छ भनेर उहाँले यो प्रिन्सिपल नेगोसिएसनको कुरा उहाँले गर्नुभएको छ। अनि आफ्नो इन्ट्रेस्टप्रति फोकस हुनुहोस्, इन्ट्रेस्टप्रति फोकस हुनुहोस्, पोजिसनप्रति होइन। आफ्नो अडानप्रति फोकस गर्ने होइन, हामी आफ्नो हितप्रति केन्द्रित हुन्छौँ। अडान र हित भन्ने यो मिडिसनमा टर्मिनोलोजी हामी प्रयोग गर्छौँ। यहाँको त्यो उसमा पनि छ, सिलेबसमा छ, इन्ट्रेस्ट र अप्सनको कुराहरू। यसलाई अलिक डिटेलमा त्यहाँ कुरा हुन्छ। हामीले सामान्यतया पोजिसन भन्दाखेरि हामीले जे माग गरिरहेछौँ, अडिरहेछौँ, हाम्रो जुन जित्ती गरिरहेछौँ त्यो हाम्रो पोजिसन हो। तर इन्ट्रेस्ट के हो भन्दाखेरि त्यो पोजिसन हामी किन गरिरहेछौँ, त्यो के कुरा प्राप्तिको लागि गरिरहेछौँ भने इन्ट्रेस्ट हो। इन्ट्रेस्ट हिडन हुन्छ, यो कुराहरू हुन्छ। र उसले के भन्छ भन्दाखेरि फोकस अन इन्ट्रेस्ट, आफ्नो स्वार्थ वा आफ्नो चाहनामाथि केन्द्रित हुन्छ। यस्ता यो प्रिन्सिपल नेगोसिएसन र हुनुपर्छ अडानमा होइन, उनीहरूको मागमा, डिमान्डमा, त्यसमा केन्द्रित हुनु हुँदैन। उनीहरूको इन्ट्रेस्ट के हो, त्यो किन उनीहरूले डिमान्ड गरिरहेछ, के चिज पाउनका लागि वो डिमान्ड गरिरहेछ, त्यस कुरोमा चाहिँ ध्यान दिनुपर्छ यसले भन्ने हुन्छ। त्यसपछि यहाँभित्र एक्सप्लोर इन्ट्रेस्ट र इन्ट्रेस्टलाई चाहिँ खोज्नुपर्छ, खोतल्नुपर्छ, त्यस्तो कुराहरू गर्नुपर्छ। र बटम लाइन भन्ने कुरै होइन। छलफलमा गरिसकेपछि त कुनै बटम लाइन र कुनै मैले के अरे टप र बटम लाइन भन्ने कुरो कुरै हुँदैन। छलफल गरिसकेपछि दुईटालाई विन हुन लानु छ भनेदेखि त कसैको बटम लाइनमा गएर हुन सक्नेसम्मको त्यो खिचेर गर्ने स्थिति हुँदैन। दुईटालाई विन हुनुको अवस्था पुर्याउनुको लागि त्यो हुँदैन, बटम लाइनको कुरा पनि हुँदैन। म यतिभन्दा तल यतिभन्दा माथि हुँदैन भने त्यो कुरो हुँदैन। युनिटको बिचमा छलफल गरेर जहाँ एमिकेबल सेटलमेन्ट हुनसक्छ त्यो ठाउँमा गरेर मिलाउनुपर्छ भन्ने यो प्रिन्सिपल नेगोसिएसनको प्रिन्सिपल। र इन्भेन्ट अप्सन फर म्युचुअल गेन, उनीहरूले के भन्छ भन्दाखेरि दुईटैले पाउनका लागि, दुईटैलाई विन हुन जानलाई त विकल्पहरू खोजी गर्छ, इन्भेन्ट गर्छ। त्यसको लागि विकल्पहरूको धेरै उनले सिर्जना गर्ने काम गर्छ, विकल्पहरू ल्याउने काम गर्छ। यो प्रिन्सिपल बार्गेनिङ, प्रिन्सिपल नेगोसिएसन यो कुरा गरिन्छ र यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ भनिन्छ। मिडिसनमा पनि यही कुराहरू राखिन्छ। मिडिसनमा यही प्रिन्सिपल नेगोसिएसनको चिजहरू हामी प्रयोग गर्छौँ। यसलाई यहाँले मिडिसनबाट मिडिसन क्लास गर्दाखेरि थाहा पाउनुहुन्छ। यही कुराहरू लाग्छ। मान्छेहरू हार्ड बार्गेनिङ र सफ्ट बार्गेनिङ कस्तो हुन्छ, उनलाई हामीले प्रिन्सिपल नेगोसिएसनको रूपमा यसरी यो ठाउँमा कन्भर्ट गर्न हामी उनलाई प्रेरित गर्नुपर्छ। हार्ड अवस्थामा र सफ्ट अवस्थामा गऱ्यौँ भने त्यसले फेरि अघिको 5वटा अप्रोचहरू गर्दाखेरि उनीहरूलाई कोलाबोरेसनको अप्रोचमा जानबाट अवरोध गरिन्छ। कोलाबोरेसनको अप्रोच विन-विनमा जाने अप्रोच हो, त्यही भएर त्यो ठाउँमा जानलाई अप्ठ्यारो पार्छ। यो अवस्थालाई चाहिँ हामीले विशेष गरी ख्याल गर्नुपर्छ। र यो मल्टिपल अप्सनहरू, धेरै यस्ता अप्सनहरू डेभलप गर्छौँ, धेरै विकल्पहरू समस्या समाधान गर्नका लागि के विकल्प हुनसक्छ त्यस्ता विकल्पहरू डेभलप गर्ने काम गर्छ। र त्यसपछि अब्जेक्टिभ क्राइटेरिया जुन छ उनीहरूको के चिज चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूलाई उनीहरूले त्यो कुरोमा चाहिँ अहिले जोड दिइरहेको हुन्छ। के चिज प्राप्त गर्नुपर्छ र हामीले दुईटैलाई सन्तुष्टि दिने जुन उनको अब्जेक्ट छ, अब्जेक्टिभ छ, त्यो कुरालाई प्राप्त गर्नको लागि उनीहरूले कोसिस गरिरहेको छ। यो उनीहरूको चाहिँ आउटकम निकास, उनीहरूले समस्याको समाधान चाहिँ परिणाममुखी राम्रो परिणाम निस्किने गरी परिणाम आओस् भन्ने कुरोमा उनीहरू बढी केन्द्रित हुन्छ। तर रिजन अप्सन रिजन प्रेसर, यसमा के गर्छ भन्दाखेरि प्रेसर गर्ने र प्रेसर खप्ने कुराहरूको कुरो छैन। हामीले चाहिँ रिजल्ट राम्रो दिन सक्यौँ र राम्रोसँग चिज गर्न सक्यौँ भने यो विवाद समाधान गर्न सजिलो हुन्छ भनेर उसले प्रिन्सिपल नेगोसिएसनका थ्योरीहरू उहाँले बताउनु भएको छ। र त्यसभित्र केही चरणहरू वार्ता गर्दाखेरि मिडिसनका यो मिडिसनमा त हामीले स्टेप्सहरू छुट्टै छ। मिडिसनमा स्टेपहरू छुट्टै छ। वार्ता गर्दाखेरि कसरी गर्ने भने 1-7 चरणहरू हामी यहाँ गर्छौँ। तपाईँहरू साथीले गर्नुहुन्छ, पछि आउने तपाईँले र यो अन्यत्र कतै गर्दाखेरि पनि हामीले यसलाई हेर्न सक्छौँ। वार्ताका चाहिँ चरणहरू छन्। कुनै पनि वार्ता गर्दाखेरि मिडिसनको वार्ताको लागि भन्दा पनि यो अरू कुनै वार्ता नेगोसिएसनको
एज अ होल नेगोसिएसनलाई एड्रेस गर्छ गर्दाखेरि यसमा 6वटा स्टेपहरू कुरा गरिन्छ। सबैभन्दा पहिला प्रिपरेसन फेज हुन्छ भनिन्छ। जस्तै उदाहरणको लागि सरकार र उसको बिचमा मजदुर र मालिकको बिचमा जुन हामी हुन्छ नि म्यानेजमेन्टको बिचमा र मजदुरको बिचमा वार्ता गर्नु अघि यो 6वटा चरणहरू पुरा गर्नुपर्छ वार्तामा जाँदाखेरि भनेर भनिन्छ। यसमा चाहिँ के भनिन्छ भन्दाखेरि एउटा पहिलो कुरो त सूचना सङ्कलन गर्नुपर्छ। यो फर्स्ट प्रिपेरेटरी स्टेजमा चाहिँ त्यो गर्नुपर्छ भन्छ। त्यसपछि बार्गेनिङको कुराहरू त्यहाँभित्र गरिन्छ र बार्गेनिङ गर्दाखेरि यो प्राप्त गर्नुपर्ने उद्देश्य के हो, आइडियल अब्जेक्टिभ के हो, त्यो कुराहरू, त्यसपछि प्राप्त गर्न सकिने रियलिस्टिक अब्जेक्टिभहरू के हुन सक्छ त्यो कुराहरू, त्यसपछि बटम लाइनको कुराहरूमा उसले तयारी गर्ने, आफूले तयारी गर्ने, बटम लाइन डिस्क्लोज गर्ने होइन कि तयारी गर्नुपर्छ भनेर भनिन्छ। र विपक्षको सबल र दुर्बल पक्षको लेखाजोखा गर्ने, उसँग सबल पक्ष के छ र दुर्बल पक्ष के छ त्यो लेखाजोखा गर्नुपर्छ। त्यो बार्गेनिङ त्यो विशेष गरी नेगोसिएसनमा जाने मान्छेले, जो नेगोसिएसनमा जान्छ त्यो मान्छेले यसो गर्नुपर्छ। त्यो मिडिएसनमा त्यति बढी काम छैन। मिडिएसनमा काम लाग्ने भनेको त्यो प्रिन्सिपल नेगोसिएसन मात्रै हो, त्यतिलाई मात्रै हामीले गर्छौँ। यो खालि नेगोसिएसनको एउटा छुट्टै क्लासै राखेको हुनाले यसलाई चाहिँ हामीले एड्रेस गरेका छौँ। मिडिएसनमा त्यति बढी काम छैन, यो कुरो चाहिँ मैले यहाँलाई प्रश्न गर्छु। त्यसपछि टोली गठन गर्ने, सदस्यहरूको भूमिका निर्धारण गर्ने, को मान्छे कति को जान्छ त्यो कुराहरू गर्ने, भूमिकाको अभ्यास गर्ने, विपक्षीलाई चाहेर प्राप्त गर्ने प्रोजेक्टका उद्देश्यहरूले के चाहेको छ त्यस्ता कुरा अनुमान गर्ने, विपक्षीको जानकारीमा नआएका लुकेका एजेन्डा नभएको अनुमान गर्ने, के छ त हिडन एजेन्डा त्यो कुराहरूलाई अनुमान गर्ने, त्यो सबै कुराहरू गर्नुपर्छ भनेर यसमा भनिएको छ। यो मैले पुलिसको लागि पनि तयार गरेको थिएँ। मैले अघि यहाँलाई भने यो तपाईँहरूले मिडिएसन के अरे नेगोसिएसनमा जान थाल्नुभयो, कसैसँग जान थाल्नुभयो, यो कुरो त प्रिपेयर गरेर जानुहोस् है। यो कुरो तयारी गरेर जानुभयो भने अनि तपाईँले अब्जेक्टिभ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले राम्रो चिज गर्न सक्नुहुन्छ। त्यही भएर यसको लागि तयारी हुनुपर्छ भनेर उहाँहरूले सिकाएको थिएँ। तपाईँहरू पनि भोलि नेगोसिएटरको हैसियत चाहिँ कसैको रूपबाट कसैको प्रतिनिधित्व गरेर जानु पऱ्यो भने यी कुरा तपाईँलाई काम लाग्न सक्छ। यो मिडिएटरको लागि त्यति बढी आवश्यक छैन, त्यो कुरा प्रश्न गरेँ। आवश्यक पर्छ यो यहाँबाट पढ्नुहुन्छ भनेर छोड्दै पनि हुन्छ। मैले यहाँ लेखेकै छ, यो चाहिँ यहाँ पाइहाल्नुहुन्छ। मैले व्याख्या किन गर्नु पऱ्यो, छोडिदिने भन्नु चाहिँ म छोड्न तयार। ठिक छ, अहिले छोड्दैछ। 6वटा पोइन्ट त अर्को पोइन्ट आउँदैछ मेन। त्यो प्रिन्सिपल नेगोसिएसन मुख्य कुरा हो, तपाईँले जान्नुपर्ने मुख्य त्यो प्रिन्सिपल नेगोसिएसनलाई नेपालीमा के भन्छ? सैद्धान्तिक वार्ता। सैद्धान्तिक वार्ता त्यो हार्ड बार्गेनिङ र सफ्ट बार्गेनिङको बिचमा प्रिन्सिपल नेगोसिएसन गर्न उसले चाहिँ हार्ड र सफ्टको दुइटै लाइन यो ठाउँमा मिडवे भन्दा पनि उहाँले पढ्नु गयो प्रिन्सिपल यसरी गर्नुपर्छ भनेर मिडिएसनको के आधारहरू लिएर चाहिँ नेगोसिएसन गर्नुपर्छ त्यो कुरोमा चाहिँ जानुपर्छ र त्यहाँ पुर्याउनुपर्छ। हामी मिडिएटर भन्दाखेरि मैले हामी चाहिँ एउटा फेसिलिटेट नेगोसिएसन हो। मिडिएसन हामीले फेसिलिटेसन गर्छौँ, नेगोसिएसनको लागि फेसिलिटेसन गर्छौँ, मिडिएसनमा गर्छौँ। त्यो गर्ने भएर हामीले यो बार्गेनिङ सफ्ट बार्गेनिङ र हार्ड बार्गेनरको बिचमा कसरी उनीहरू प्रस्तुत भइरहेछन् त्यसलाई चाहिँ प्रिन्सिपलमा लिएर जान सक्ने, त्यो रूपमा लिएर जान सक्नुपर्छ। हामीले त्यो रूपमा लिएर जानलाई हाम्रा स्टेप्सहरू 1 देखि 7 चरण मेलमिलाप त्यसले गर्नुपर्छ। यो 1 देखि 6 चरण यो चाहिँ बेग्लै यो चाहिँ नेगोसिएसनको हामी प्रतित्व गरेर कतै जान थाल्यौँ त्यसका लागि काम गर्ने स्ट्राटेजी तयार गर्लाने कुरा हो। यो स्ट्राटेजी हो। हामी जानु पऱ्यो कतै नेगोसिएसन गरेर जानु पऱ्यो त्यसका लागि। यसमा माथिका सरले केही कुरो थप्नुहुन्छ पछि मैले यसमा धेरै समय लिन्न, किनभने यो मेरो मैले भने माथिका सरहरू जस्तो मान्छेहरूको अगाडि मैले यो विषय लिइरहेको छु। म मिडिएसनको प्र्याक्टिस अलि बढी मैले गरेको हो। यो कुराहरूलाई पहिला यो कोर्समा थिएन, पछि हामीले यो मेलमिलाप समितिले यसलाई कोर्समा राख्दाखेरि नेगोसिएसन पनि चाहिन्छ है, किनभने त्यो दुईटाले नेगोसिएसन गर्ने नेगोसिएसन कुराहरू सिकाउनुपर्छ पार्टिसिपेन्टलाई भन्ने आधारबाट यसलाई राखिएको हो। अस्तिको ट्रेनिङमा चाहिँ हटाइहालेको छ, गरेको ट्रेनिङको उसमा एजिआईमा गर्नुभएको थियो, त्यसमा चाहिँ यो वार्ता भन्ने हटाउनु भएको थियो। फेरि अहिले चाहिँ यो स्ट्यान्डर्ड कोर्स हो, स्ट्यान्डर्ड कोर्स भनेर राख्नु भएको छ। यो स्ट्यान्डर्ड कोर्स हो, यसलाई राख्नुपर्छ भन्ने आधारबाट यसलाई राखिएको छ। रणनीति सर राखिदिउँ न त्यति बढी आवश्यक छैन होइन, बढी आवश्यक छैन भन्ने कुमार सरको भनाइ हो। तर नेगोसिएसनलाई नै कानुन व्यवसायको अर्को फ्याकल्टी डेभलप गर्न खोज्दैछौँ, त्यसकारण हामीलाई चाहिन्छ सर राखिदिउँ न, धेरै टाइम नलियो। त्यसको लागि आवश्यक छ र हामी त्यहाँ ठाउँ हुनु हामी पनि त जान्छौँ नि प्रतिनिधित्व गरेर, पक्षहरूको प्रतिनिधित्व गरेर। माथिका सरले अघि भन्नुभएको छ म पनि कतिपय ठाउँमा नेगोसिएसन गर्न गएको छु भन्नुभएको छ।
पक्षलाई प्रतिनिधित्व गरेर हामी त जान्छौँ हामी वकालतनामा लगाइसकेपछि हामीलाई के गर्छ पक्षको तर्फबाट म्याद तारिक बुझिलिन पक्षको प्रतिनिधित्व गर्न सबै चिज गर्न पाउँछौँ अझ हामी कहाँ त्यो सिस्टम डेभलप भएको छ हामीलाई कथन गर्न सक्ने हो हामीले त्यसलाई पनि इन्सिस्ट गर्नुपर्छ प्रयोग गर्नुपर्छ हामीले पहिलो वकालतनामा लगाइदिइसकेपछि पुनरावेदनको म्याद दिनेदेखि लिएर सम्पूर्ण काम वकिललाई दिने त्यो सिस्टम लगाउनुपर्छ भन्छु हामी कहाँ त्यो भइदिएपछि मान्छेले प्रतिनिधित्व गर्न पाएन भन्ने पनि हुँदैन म्याद तारिक गुज्रियो तारिक गुज्रेको कारणले ठुल्ठुला चिजहरू यस्तो यस्तो ध्वंस भएको छ यहाँ मान्छेले त त्यो खुवाइदियो तारिक गुजार्न लगाइदियो अनि ध्वंस त्यो हुँदाखेरि वकिलको अगाडिमा लाग्यो भने त अदालतले वकिललाई बोलाएर त्यो त पक्षले यो काममा तारिकमा राख्नै पर्दैन वकिललाई बोला वकिललाई सूचना गरेर गरिदिने त्यो अगाडिमा लगाउने त्यही भएर वकिलहरूको अलिकति भूमिका बढाउनु पर्ने स्थिति छ त्यो वकालतमा लागेपछि जम्मै काम सकिने क्या वकिलले पूर्ण रूपमा पक्षलाई प्रतिनिधित्व गर्ने त्यो स्थिति छ ल्याउनु पर्नेछ त्यो भयो भनेदेखि त नेगोसिएसनको काम त हामी झन् अझै हाम्रो महत्त्व यो त प्रिन्सिपली अब यो कुराहरू त हामी एक्जिस्टिङ चाहिँ जुन हाम्रो लिगल सिस्टम छ नि त्यो चाहिँ व्यवहारमूलक रूपमा चाहिँ यो जुन नेगोसिएसनहरू छ नि यो कति इम्प्लिमेन्ट भइरहेको छ कुन ल कसरी यो चाहिँ प्रभावी हुन्छ त्यस बारेमा मैले कुमार सरको अनुमति लिएँ उहाँको जिज्ञासा अलिकति हामी कानुन व्यवसाय बिचमा कसरी बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने जस्तो मलाई लागिरहेको हुनाले म यहाँको जिज्ञासामा आएँ डाइरेक्टली वास्तवमा प्रिन्सिपलमा त हामीले यो पढ्यौँ तर यसलाई व्यवहारमा कति राम्रोसँग लागू गर्न सकिन्छ र कानुन व्यवसायको कुन स्टेजमा यसलाई अप्लाई गर्न सकिन्छ जिज्ञासा मलाई लाग्छ यो जिज्ञासामा पहिलो कुरा त अघि कुमार सरले भन्नुभयो वास्तवमा म सहमत छु कानुन व्यवसायीलाई रेस्पोन्सिबल पार्टीको तर्फबाट अल इन अल रेस्पोन्सिबल नबनाउने पक्षले चाहुन्जेललाई पक्षले चाहेन भन्ने बेग्लै कुरा पक्षले चाहुन्जेललाई उसलाई रेस्पोन्सिबल नबनाउँदा धेरै समस्या आएका छन् ती समस्या दूर हुन्छन् यस दृष्टिकोणले पनि तपाईँले भनेको काहीँ न काहीँ एड्रेस हुन्छ नम्बर 1 नम्बर 2 अहिले खास गरी कमर्सियल डिस्प्युटमा खास गरी कन्ट्र्याक्चुअल डिस्प्युटमा हामी केही हेर्छौँ हाम्रो उदाहरणको लागि एउटा विदेशी हवाई कम्पनीले नेपालमा आएर हवाई सेवा सुरु गरिदिन्छु म नेपालबाट अब इन्टरनेसनल फ्लाइट यहीँबाट सुरु गर्छु भनेर गऱ्यौँ एकजना नेपाली एउटा डोमेस्टिक कम्पनीसँग उसको टाइअप गरायौँ अन्तिममा त्यो केही उसको पनि लगानी भयो अनि ठुलो बार्गेनिङ चल्यो मेरो यति लगानी भएको छ अब रिटर्न गर भन्ने त्यो अवस्थामा अब यो नेपाली पार्टीको एक त रेस्क्यु पनि गर्नु पर्यो अर्को यो यहाँ गर्दै गरेको व्यवसायी हो यो व्यवसायीले त्यत्रो बडो क्षतिपूर्ति तिर्नु पर्यो भने अब कहाँबाट यसले तिर्न सक्ला अलिकति सायद लोकल लेभलको भएको हुनाले हामीमा बढ्ता सहानुभूति पनि जाग्यो होला यो गलत पाटो फेरि सबै सहानुभूति राम्रो हुँदैन मैले एडमिट गरेँ तर यहीँनिरबाट हामीले कन्ट्र्याक्ट म्यानेजमेन्ट र डिस्प्युट सेटलमेन्टमा गजबको प्याकेज हुने गरी त्योसँग बार्गेनिङ गरेर अन्तिममा कुनै बिन्दुमा ल्यान्डिङ गरियो जरुरी हुन्छ किनभने त्यो विवाद यहाँ समाधान नगर्ने हो भने बाहिरी उसमा ट्रिब्युनलमा गएर आर्बिट्रेसन प्रोसेस इन्भोक गरेर तिरि नसक्नु क्षतिपूर्तिको रकम आउँछ यहाँ सेटलमेन्ट गरियो र यहाँ चाहिँ भयो अब हामीले हाम्रो डिस्प्युट सेटलमेन्ट गऱ्यौँ फलानु कन्ट्र्याक्टले क्रिएट गरेको राइट रेस्पोन्सिबिलिटी हामीले अब चाहिँ सिद्ध्यायौँ भनिदिएपछि यो मान्छेको रेस्क्यु भयो अब पर्टिकुलरली ठ्याक्कै उहाँहरूले सोधेको जिज्ञासामा म गएँ यो प्रेसिडेन्टका साथ कदाचित त्यसो गरिदिएको कारणले प्र्याक्टिसमा अदालतमा सर्फेसमा अदालतको इर्द देखिँदैन तर प्राइभेट प्र्याक्टिसको रूपमा निर्धक्क हामी गरिरहेका छौँ यो कानुन व्यवसायीले गर्नै पर्ने पाठ मध्येको हुन्छ तर कहिलेकाहीँ कुमार सरले भने जस्तो वकालतनामाभित्र यो सबै कुरो नटाउन सक्छ कुनै कुरोमा गएर उसलाई चाहिँ कुनै बिन्दुमा सहमत गराइएला वकालतनामामा त्यो सहमति मान्नुपर्ने कहाँ छ कहीँ पनि छैन पावर अफ एटर्नी दिनु पर्यो पावर अफ एटर्नी र उसको र मेरो बिचको कन्ट्र्याक्ट हुनुपर्छ पहिले यो बिन्दुदेखि यो बिन्दुसम्म सहमति गरेछौ 100% मान्छु तिम्रो फी यही बिन्दुको जहाँ ल्याइ पुर्याउँछौ त्यसले निर्धारण गर्छ भन्छन् अब कि यो धेरै हुन्छ धेरै गर्नुपर्छ एउटा मात्र उदाहरण मैले सेयर गरेँ अब कुमार सरले अथवा वकिललाई हामीले बोकाभन्दा माथि उठायौँ तर वास्तवमा पक्षको प्रतिनिधित्व गर्ने वकिलको रूपमा हामीले बनाउन सकेका छैनौँ त्यो दोष मेरो पनि होला म पनि नेपाल बार सङ्घको नेतृत्वमा बसिसकेँ मान्छे मैले पनि आफ्नो टाइममा गर्न सकिनँ गरिनँ त्यो गर्न सकिनँ बुझिन र गर्न सकिनँ विभिन्न कुराहरू छ तर हामी यसलाई सुधारात्मक रूपमा लिएर जानुपर्छ हामी हाम्रो रोल चाहिँ धेरै छ
र वार्ताका रणनीतिहरू रणनीति तयार गर्ने मैले यो मैले उहाँलाई पनि बताएको थिएँ रणनीतिको बनाएको छु वार्ताका रणनीति तयार गर्ने त्यो कोलाबोरेसनको अप्रोच कम्पिटिसन अभोइडेन्स अप्रोच लगायतको विभिन्न कुराहरू छ अप्रोचका कुराहरू कुन कुन के अवस्था हो मैले अघि यहाँलाई डिटेलमा भनिसकेको छु यो रणनीतिहरू तयार गर्नुपर्छ अनि कसरी जाने के गर्ने भन्ने कुराहरू तयार गरिन्छ विशेष अनि वार्ताको चरणमा जाँदाखेरि यो नेगोसिएसन जब त्यो अगाडिको अवस्था प्रिपरेटरी स्थिति हो भने अब हामी वार्तामा सुरु गर्छौँ वार्तामा सुरु गर्दाखेरि के गर्ने यो कुराहरू वार्तामा कसरी जाने कसरी वार्ता सुरु गर्ने यो कुराहरू यहाँ बताइएको छ यसमा यहाँले हेर्नु होला यसलाई भन्दाखेरि त्यसपछि गएर अर्को वार्ता चल्दा चल्दैको स्थितिमा समझदारी विकास गर्ने चरण यो अन्डरस्ट्यान्डिङ डेभलप गर्ने कुराहरू चरण छ यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले यसमा गर्छौँ धेरै कुराहरू यस्तो छ त्यो गर्छौँ र त्यसपछि गएर अर्को बार्गेनिङको अवस्थामा चाहिँ यहाँभित्र कुराहरू छ मुख्य कुरा चाहिँ बार्गेनिङ नै हो नेगोसिएसन अवस्थाखेरि गर्ने मान्छेहरू बार्गेनिङ नै गर्ने हो र बार्गेनिङ गर्दाखेरि चाहिँ त्यो 3-4 कुराहरू त्यो इस्युजहरू कमन एग्रिड इस्युजहरू के छ त्यो कुराहरूलाई हामीले हेर्नुपर्छ बार्गेनिङको स्थितिमा जाँदाखेरि अनि आइडेन्टिफिकेसन कमन सिङ्गल डिफ्रेन्सेसहरू के छ उनको बिचमा डिफ्रेन्सेसहरू के हुन् त्यो कुराहरू र उनीहरूको बिचमा चाहिँ बेस्ट अप्सनहरू के हुनसक्छ त्यो कुरो पहिचान गर्ने कामहरू आफ्नो पक्षमा कति कन्सेसन लिन सकिन्छ र कति लिन सकिन्छ यस्ता कुराहरू त्यो बार्गेनिङको स्थितिमा हामीले हेर्नुपर्छ र कन्सेसन पनि म्यान्डेट अनुसार मात्रै आफ्नो संस्थाको वा आफ्नो जनप्रतिनिधित्व गरिरहेको छ त्यो म्यान्डेटलाई हेर्नुपर्छ त्यो अनुसार चाहिँ मात्रै गर्न सक्छ र गतिरोधलाई भङ्ग गर्ने कोसिस गर्नुपर्छ अर्थात् गतिरोधको स्थिति कन्टिन्यू भयो भने वार्ता अवरोध हुन्छ त्यो कुरालाई ध्यान दिनुपर्छ सम्झौता गरेर तर्फको हुने कुराहरू दुवै किसिमले त्यसलाई चाहिँ नेगोसिएसनमा जाने कुराहरूमा हामीले हेर्नुपर्छ छैटौँ चरणमा चाहिँ क्लोजिङ छ क्लोजिङ गर्दाखेरि हामीले जब वार्ता टुङ्गिँदाखेरि हस्ताक्षरसहित त्यसलाई चाहिँ हामीले सहमति पत्र तयार गर्ने कामहरू हामी गर्छौँ त्यसलाई क्लोजिङ हामी यसरी गर्छौँ र यसमा विशेष गरी वार्ताका नियमहरूमा अघि प्रिन्सिपल नेगोसिएसनमा को सार हो प्रिन्सिपल नेगोसिएसन सार हो डिजिटलले गर्नुपर्ने कुराहरू यो अडानमा सौदाबाजी गर्नु हुँदैन अडानमा चाहिँ ध्यान दिनु हुँदैन हामीले गर्नु हुँदैन व्यक्तिलाई समस्याबाट अलग गर्नुपर्छ दोस्रो सिद्धान्त र तेस्रो सिद्धान्त अडानमा होइन हितमा जोड दिनुपर्छ इन्ट्रेस्टमा चाहिँ हामी फोकस्ड हुनुपर्छ पोजिसनमा फोकस्ड हुनु हुँदैन यो कुराहरू छ पारस्परिक लाभयुक्त विकल्प खोजी गरेर यस्तो विकल्प खोजी गरेर जसले दुईटैलाई सन्तुष्टि दिन सक्छ दुईटैलाई फाइदा हुनसक्छ अर्थात् विन विनको फिलिङ हुनसक्छ विन विनको फिलिङ हुन सक्ने अप्सनहरू हामीले खोज्दै जानुपर्छ अप्सनलाई जेनेरेट गर्नुपर्छ त्यही छ र वस्तुगत आधारको प्रयोगमा जोड दिउँ र सर्वोत्तम र न्यूनतम विकल्पको पहिचान गरेर सर्वोत्तम विकल्प जसले दुईटैलाई सहमति पुर्याउन सक्छ त्यस्ता कुराको पहिचान गर्नुपर्छ यी कुराहरू मुख्य सार चाहिँ यो नेगोसिएसनको सार चाहिँ जो प्रिन्सिपल नेगोसिएसनको सार सर एकचोटि त्यो पोइन्ट नम्बर 1 र 3 चाहिँ त्यो अलिकति कन्ट्राडिक्सन भयो अडानमा सौदाबाजी नगर अडानमा होइन यस्तो जोड दिउँ भन्दाखेरि हामीले स्ट्रिक्टली आउटराइट के भन्यो भन्दाखेरि पोजिसनमा ध्यान नदेऊ पोजिसनमा चाहिँ सौदाबाजी गर्दै नगर भनेर भन्यो तल के गर्यो भने अडानमा होइन हितमा जोड देऊ हामीले त्यो भन्न खोजे हो दुईवटा हितमा जोड देऊ अडानमा होइन लेखेको त्यो हटाइदिए पनि हुन्थ्यो तर माथि स्ट्रिक्टली हामीले अडानमा होइन भनेर भन्ने कुरालाई एम्फेसिस गरे हो क्या त्यो गरेको हो तर इन्ट्रेस्टमा चाहिँ गर्नुपर्छ है गर्नुपर्छ भनिन्छ विशेष गरी हामी कहाँ चलेको जुन ध्यान दिनु होला यसलाई हामी कहाँ चलेको मिडिएसन जुन छ नि हामीले जुन मिडिएसन प्र्याक्टिस गरिरहेको छौँ नेपालमा अहिले कम्युनिटी मिडिएसन होस् वा कोर्ट मिडिएसन होस् कोर्ट रिलेटेड मिडिएसन हामीले प्र्याक्टिस गरेको मिडिएसन भनेको इन्ट्रेस्ट बेस्ड मिडिएसन हामीले प्र्याक्टिस गरेको मिडिएसन इन्ट्रेस्ट बेस्ड हो हामी राइट बेस्ड अप्रोचमा मिडिएसन गरिरहेको छैनौँ अहिले हामीले कोर्टमा गरिरहेका सबै कुराहरू इन्ट्रेस्ट बेस्ड हो त्यही भएर हाम्रो इन्ट्रेस्ट बेस्ड मिडिएसन भयो हुनाले हाम्रो मिडिएसनको आउटकम इन्ट्रेस्ट फुलफिल गर्ने हुनुपर्छ मिडिएसनमा जब सहमति हुन्छ त्यो सहमतिबाट के हुनु पर्यो भने उनीहरूको मागलाई पुरा गरेको छ भन्दा पनि उनको भित्री इच्छालाई पुरा गरेको छ कि छैन त्यसलाई हेर्नुपर्छ त्यही भएर मिडिएसनमा विन विनमा लाने हो भने भित्री इच्छा चाहिँ पुरा भएको हुनुपर्छ भन्ने सिद्धान्त छ त्यो 1970s अमेरिकाले डेभलप गरेको टुल हो मिडिएसनको र यसलाई हामीले प्रयोग गरिरहेछौँ नेपालभरि यही नै प्रयोग भइरहेछ अहिले इन्ट्रेस्ट बेस्ड मिडिएसन विश्वभरि इन्ट्रेस्ट बेस्ड मिडिएसनको मार्केट निकै ठुलो छ मार्केट अझ बढी
विश्वको कुरो चाहिँ मातृका सरलाई बढी थाहा छ। म त्यति बढी जान्ने मातृका सरलाई मलाई अलिक सबैलाई थाहा छ तर पनि यहाँका कुमार सरले भनेको आज्ञा, कुमारजीले भनेको आज्ञा पालन गर्नु भन्थे धर्मग्रन्थदेखि म त्यो मात्र वास्तवमा मिडिएसनको एप्रोचमा अघि मैले एउटा डेलिभरेटली एउटा शब्द टच गरेको छु, इभ्यालुएटिभ भने कि भनिनँ, टच गरेँ भन्ने मलाई लागेको छ। दुईवटा एप्रोचबाट मिडिएसन अगाडि बढेको छ, एउटा फेसिलिटेटिभ मोडल अथवा एप्रोच, अर्को इभ्यालुएटिभ एप्रोच। हामी कहाँ हामीले प्र्याक्टिस गर्दै गर्ने चाहिँ फेसिलिटेटिभ हो, बढीभन्दा बढी विकल्प दिने, पक्षहरूलाई त्यो विकल्पमा कुनै न कुनै बिन्दुमा सहमतको नजिक पुर्याउने, सहमत गराउने, त्यसतर्फ उन्मुख हुने, यो फेसिलिटेटिभ भयो। इभ्यालुएटिभ चाहिँ मैले अघि एउटा हडबडमा एउटा विषय टच गर्न बिर्सेँ कि जस्तो लाग्यो, कुमार सरले मौका दिएको मलाई ठिक लाग्यो। एडजुडिकेसन हो कि एडजुडिकेसन, त्यो मेरोमा अघि कहीँ एडजुडिकेसन थियो, त्यहाँ कहाँ छ, अथवा एडजुडिकेसन म थोरै सेयर गर्छु साथीहरू। एडजुडिकेसन भनेको चाहिँ खास गरी मोस्टली कन्ट्र्याक्चुअल डिस्प्युटमा, त्यो पनि कन्स्ट्रक्सन डिस्प्युटमा बढी अप्लाई गर्छ। एडजुडिकेसन सुन्दा अदालतमा चलेको मुद्दा जस्तो सुनिन्छ नि, त्यो होइन। त्योभन्दा अलिकति फरक, जस्तो ठेकेदारले कुनै एउटा प्रोजेक्ट कम्प्लिट गर्यो, त्यसको कम्प्लिट गर्दा गर्दै बिचैमा विवाद आयो अथवा त्यो बन्दा बन्दै बनिसकेपछि त फेरि आर्बिट्रेसनमा जाला अथवा नेगोसिएसन कहीँ गर्ला, तर बन्दा बन्दै आयो, त्यो मैले यो भुक्तानी नपाएसम्म काम गर्न सक्दिनँ भन्छ होइन। अनि भुक्तानी दिउँ तोकिएको सीमाभन्दा प्रतिकूल हुन्छ, अब के गर्ने? बहुत होसियारीपूर्वक यो कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने इकाइहरूले के गरे भने एडजुडिकेसनको एउटा प्रोसेस डेभलप गरे। त्यसमा एउटा कन्ट्र्याक्टरको तर्फबाट, अर्को म्यानेजमेन्टको तर्फबाट 2 जना र बढीमा 3 जना विशेषज्ञहरू नियुक्ति गरिदिन्छन्, हुने चाहिँ त्यो हो। अनि ती विशेषज्ञहरूले त्यो प्याकेज मूल्याङ्कन गर्छ। यसले भनेको यो प्याकेज काम कम्प्लिट गर्नलाई यति खर्च भयो कि भएन, यसले दाबी गरेको धेरै बढी भयो कि के भयो, उनीहरूले एउटा रेकमेन्डेसन दिन्छ। त्यो रेकमेन्डेसनमा भर परेर अब त्यो उसले इम्प्लोयरले चाहिँ उ गर्छ, त्यसको कम्पेन्सेसन दिन्छ, अनि प्रोसेस कमसेकम कम्प्लिट भएर जान्छ, अनि फाइनल्ली पछि सेटलमेन्ट हुन्छ। यो चाहिँ एडजुडिकेसनको पार्टभित्र राख्यो। अथवा एडजुडिकेसन यो मैले किन चाहिँ फेसिलिटेटिभ मोडल के अरे इभ्यालुएटिभ मोडलसँग यसलाई टाइप गर्न मन लाग्यो भने नि, इभ्यालुएटिभ मोडलमा पनि त्यो डिस्प्युटको केही कस्ट हुन्छ, डिस्प्युटसँग सम्बन्धित केही म्याटर छ, त्यसको कस्ट हुन्छ, त्यसको इभ्यालुएसन गर्छ इभ्यालुएटिभ एप्रोचमा। अब यो अहिले मैले भनेको एडजुडिकेसनमा पनि त्यसै गरी डिस्प्युटको मूल्याङ्कन हुन्छ, डिस्प्युट र डिस्प्युटको प्याकेजको, अनि त्यसको रेकमेन्डेसनको आधारमा पेमेन्ट गर्नेले अथवा डिस्प्युट सेटलमेन्ट गर्नेले तत्काललाई एड्रेस गर्ने हुन्छ। यो एडजुडिकेसन र मिडिएसनको इभ्यालुएटिभ मोडल कहिलेकाहीँ उस्तै बन्न जान्छ कि। त्यसो भएको हुनाले मैले जिस्टमा यहाँहरू समक्ष अनुरोध गर्नुपर्ने के भने, मिडिएसनमा डेफिनेटली अहिले कुमार सरले प्रस्तुत गरेका जे तौर तरिका छन्, खास गरी नेगोसिएसनसँग सम्बन्धित, यो अप्लाई डेफिनेटली हुन्छ। तर कहिलेकाहीँ त्यो नेगोसिएसनको टेबलमा आफै भएको फिल गरिन्छ, कहिलेकाहीँ ती दुईवटा पार्टी छन् भन्ने फिल गरिन्छ, फरक त्यसमा हुने मात्र हो। र यसैमा म यो 3वटा सर अघि यो नेगोसिएसन एप्रोचमा कुमार सरले 5वटा एप्रोच बढी फोकसका साथ प्रस्तुत गर्नुभयो। वास्तवमा वर्ल्ड वाइडली हामीलाई प्रेस्क्राइब गरेको अथवा खोज्दा भेटिने त्यही 5वटा एप्रोच हो। तर यसलाई अझ पृथक गरेर त्यसलाई सानो रूपमा हेर्ने हो भने 3वटा एप्रोच हुन्छ। एउटा कम्पिटिसन पनि गला काट्ने कम्पिटिसन, एउटाले अर्कोलाई कुनै पनि हालतमा पछारेरै छोड्ने, अघि मैले भनेको पावर एप्रोच जस्तो। एउटा यो एप्रोचमा चाहिँ नेगोसिएसन अगाडि बसेको हुन्छ, जस्तो नेपालको पेट्रोलियम प्रोडक्टको प्राइसिङ अथवा चाहिँ रेगुलर सप्लाईको इस्यु चाहिँ नेगोसिएसनमा गयो इन्डियासँग भने उसले जे मोल भन्छ त्यही मान्नै पर्यो, अनि जति दिन्छु भन्छ त्यो मान्नै पर्यो। हामीसँग अरू विकल्प छैन। र त्यो नेगोसिएसनमा बस्ने इन्डियन पार्टीहरू जहिलेसुकै पनि दम्भयुक्त पोजिसनमा बस्यो, माग्न आएको त हो नि भने। फेरि हाम्रा नेताहरू कहिलेकाहीँ भारतकै राज्यहरूले मुख्यमन्त्री त्यहाँ चेन्ज हुँदा पनि त्यो हकको मागपत्र लिएर त्यहाँ गएको देखिँदैन। तर हाम्रा नेताहरू परिवर्तन हुन बित्तिकै
अहिले चाहिँ नयाँ प्रधानमन्त्री जानेर त्यहाँ हामी डिटेल मागपत्रै लिएर जान्छौँ र त्यो मागपत्र उसले सम्बोधन गरिदियोस् भन्छौँ, ताकि नेपाल छुट्टै राज्य हो कि त्यो भारतभित्रकै कुनै हो भन्ने नै बिर्सिएर यो एप्रोच हामीले धारण गरिसकेपछि ऊ कम्पिटेटिभ एप्रोचमा आउनु सम्बन्धित इस्युमा नौलो कुरो होइन, आउँछ नै। एउटा यो एप्रोच सम्झिनको लागि मैले अलिकति रिड्युस गरिदिएको मात्र कुमार सरको प्रस्तुति। अर्को चाहिँ कोअपरेटिभ एप्रोच हुन्छ, नेगोसिएसनको स्टाइल कोअपरेटिभ होला। यसलाई पनि मर्कै पर्या होला, अब यो सेटल नगरिकन हुँदैन, हामीलाई पनि मर्कै पर्या छ, ल भइगयो त भइगयो, यतिमा एडजस्ट गरिदिउँ भन्ने। जस्तो उदाहरणको लागि हाम्रो वाणिज्य सन्धिवाला वार्ता छ नि, नेगोसिएसन, इन्डियासँगैको कुरा गरौँ, हरेक 5-5 वर्षमा नेगोसिएसन हुने अनि सन्धि पनि हुने। तर ल्यान्डलक कन्ट्रीको वर्ल्ड वाइडली रेकगनाइज राइट छ, कोही कसैले 5 वर्षलाई भनेर बकसमा दिनै पर्दैन। तर हामी दङ्ग परेका छौँ, बकसमा दिएको छ 5 वर्षलाई, अनि भइगयो त भइगयो, तिमीलाई पनि अप्ठ्यारो रहेछ यति मानिदिए उसले भन्छ, अनि हाम्रो अप्ठ्यारो त मानिदियो नि, वाह हामी त सफल भन्छन् हाम्रो नेताहरू, फर्केर आउँछन् सफलताको घन्टी बजाउँदै। यो चाहिँ कोअपरेटिभ भन्छन् अब हाम्रा नेताहरूले अथवा नेगोसिएसनमा जानेहरूले। तर यथार्थमा यो चाहिँ अब न कोअपरेटिभ, यो चाहिँ लुजिङ एप्रोच हो हाम्रो लागि, किनभने त्यो फ्याक्ट थाहा नभएर अथवा बार्गेनिङ गर्न नसकेर त्यो पोजिसन बेहोरेको। अर्को चाहिँ अभोइडिङ, अघि कुमार सरकोमा आइ नै सकिएको छ, मैले त्यसैलाई अलिक 3वटामा मात्र ल्याएको। 3वटामा ल्याउँदा एउटा कम्पिटेटिभ भयो, चर्को तीव्र प्रतिस्पर्धा गर्ने, एउटाले सक्यो अर्कोलाई सिद्ध्याइ नै दिने। दोस्रो दुइटैलाई भइगयो नि त, यति कम्प्रोमाइज गरिदिउँ भन्ने, दुइटैले त्यो एडजस्ट गर्ने। तेस्रो चाहिँ भाग्ने, इस्युबाट भाग्ने, कहिले त्यो इस्युमा ल्यान्ड हुनै नसक्ने। नेपाल भारतकै उसमा यदि याद गर्ने हो भने जस्तो हाम्रो नेता मनमोहनदेखि उठाएको त्यो कहिलेको सन्धि 1950 को सन्धि, यो चाहिँ बेठिक भयो, हामी त्यसले सेटिस्फाइड छैनौँ, यसलाई रिथिङ गरौँ भनेर हाम्रो नेताहरूले भनिरहेको छ। तर रेगुलरली अभोइडिङ, हाम्रो नेताहरू पनि त्यो एजेन्डामा हालेर जाँदैनन्, अनि उताको नेताहरूले त गर्नु नै छैन। रेफ्युजीको बारेमा त्यस्तै, रेफ्युजीको बारेमा हरदम भेट्ने अनि हुन्छ ल हामी यसलाई सल्भ गरौँ ल मुखले भन्ने, एक अक्षर एक शब्द काहीँ नगिराउने। यो बेसिकल्ली 3वटा एप्रोचलाई न्याप डाउन गरेर हेर्नुभयो भने मलाई लाग्छ ठिकै हुन्छ। सर अर्को एउटा यो टच गरौँ, अस्ति मैले विराटनगरमा यो के हो सर भनेर सोध्नुभयो, वास्तवमा साथीहरू नै हुनुहुन्थ्यो, सर अलिक शब्द ठिक थिएन। अघि कुमार सरले एउटा त्यहाँ लेख्नु पनि भएको छ, भन्नु के भएको छ भने समस्यालाई व्यक्तिबाट अलग गर, पहिलो प्रिन्सिपल। अघि उदाहरणको लागि केही समय अगाडिको छापामा हेर्नुभयो, काभ्रेबाट आउँदै गरेको एउटा गाडी ट्राफिक रुल उल्लङ्घन गरेको चरम अवस्थामा देखियो, भक्तपुरको ट्राफिक प्रहरीले पक्रेको त थियो, तर ती गाडी छोडेर लापत्ता भएका गाडी चालक अथवा गाडीमा बस्ने सवार एकैचोटि त संसद भवनमा प्रकट हुनुभयो। मजबुरीले त्यो प्रहरीले ल्याएर गाडी ती ल्याएर बुझाइदिनु पर्यो। मूल समस्या हामीले व्यक्ति र समस्यालाई एक ठाउँमा राखेर हेर्यौँ। कमसेकम ट्राफिक रुल हामीले उल्लङ्घन गर्दा पनि त्यही कारबाही, अनि उहाँले उल्लङ्घन गर्दा पनि त्यही कारबाही हुने भएको भए यो स्थिति सायद आउँदैन। त्यसकारण यो 3जना प्रोफेसरहरूले प्रेस्क्राइब गर्छन्, व्यक्ति र समस्यालाई अलग गर, एकै होइन। व्यक्तिसँग समस्या जोड्यो भने त्यहाँ हरदम समस्या आइरहन्छ। अर्को विकल्प देऊ, नेगोसिएसनमा बस्दा अथवा मिडिएसनमा बस्दा पक्षहरूलाई बढीभन्दा बढी विकल्प देऊ। यसमा हुँदैन भने पनि यसमा हुन्छ कि, यसमा हुँदैन भने यसमा हुन्छ कि, उनीहरूलाई बढीभन्दा बढी विकल्प दिन यदि सकियो भने मिडिएसन अथवा नेगोसिएसन सफल नहुने चान्सै छैन। विकल्पमा हामीले चाहिँ सहमत गराउने हो। त्यसपछि म्युचुअल गेन, अघि कुमार सरले भन्नुभयो, यसरी म्युचुअल गेन दुइटैले महसुस गरौँ, ताकि एउटा कुनै चिज चाहिँ एउटा सानो केक छ, त्यही केकलाई बाँड्ने हो भने त जति कुखुरा पारे पनि त्यही केक हो। तर त्यो केकलाई गुणात्मक परिवर्तन गर्न सकिन्छ, मात्रात्मक परिवर्तन गर्न सकिन्छ, गर्ने टुल छन्। त्यो चाहिँ विन विन होइन, गेन गेन भन्छौँ हामी।
त्यसलाई गेनमा कसरी परिणत गर्ने हो यसतर्फ अलिकति फोकस गर्यो भने डेफिनेटली मिल्छ किनभने आकर्षण हुनु पर्यो नि अहिले प्राप्त गर्दा एउटा चिज दुईजनालाई बाँड्दा जति उपलब्धि मान्छेले क्यालकुलेसन गर्छ अनि एउटैले पाउँदा बराबरको क्यालकुलेसन उसलाई गर्न हामीले अप्सन जेनेरेट गर्न सक्यौँ कन्भिन्स गर्न सक्यौँ मान्छे सहमत हुन सक्यो भने किन हुनसक्छ त्यो चाहिँ हामीमा स्किलको जरुरी पर्छ हामीले त्यो स्किल डेभलप गर्नु छ त्यसपछि वास्तवमा समस्याको समाधानलाई फोकस गर्ने हो अनि यी अनावश्यक अरू विभिन्न कुरातर्फ सन्दर्भवश त्यो पनि रिडिङ चाहिँ गर तर त्यसमा फोकस नगर त्यो अनावश्यक कुरामा फोकस गर्यो भने तिम्रो प्राइम इन्ट्रेस्ट अब्जेक्टिभ क्राइटेरिया डेभिएट हुन्छ यसो गर भनेका छन् उनीहरूले वास्तवमा हो कि जस्तो लाग्छ दुनियाँ हो कि जस्तो गरेर लट्ठ छ हामी पनि साँच्ची नै कुमार सर अघि भन्नुभयो नि हामी लट्ठ छौँ घोषको किताब रहेछ यो जस्तो लाग्छ जतिपल्ट पढे पनि मोटामोटी यति सर मैले अरू थप यसमा गर्नु छैन तर अर्को सत्रको सर रामप्रसाद भट्टराई आउँदै हुनुहुन्छ अनि कुमार सरलाई केही जिज्ञासा छन् अथवा मसँग सम्बन्धित केही जिज्ञासा छन् भने साथीहरूको निर्धक्कसँग आओस् मालिका सरलाई धन्यवाद छ यो ट्रेनिङमा के हुन्छ भने यो मुख्य ताल दिने मान्छे भने लिड ट्रेनर हुन्छ है हामी त उहाँले टम्पू ठोक्नुहुन्छ हामी त्यही तालमा नाच्ने यहाँहरूले यसलाई चाहिँ ध्यान दिनु होला यो ब्याचको रिजल्ट परिणाम यो ब्याचले कति राम्रो काम गर्न सक्छ भन्ने कुरो उहाँको लिड ट्रेनरको भयो किन लिड ट्रेनरले मैले धेरै मालिका सर धेरै ठाउँ लिड ट्रेनर बनाएको छु म धेरै पटक र जहिले पनि एउटा लिड ट्रेनरलाई चुनौती के हुँदो रहेछ भने जस्तै म आएँ उदाहरणको लागि म मेरै कुरा गर्छु म आएँ तपाईँहरूलाई एउटा विषय बताएर गएँ जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेले त्यो फरक कुराहरू त्यो कन्ट्राडिक्टरी कुराहरू के कन्ट्राडिक्टिङ कुराहरू ल्याएर राखिदियो मैले एउटा कुरा यसो हो भनेर भनिदिन्छु अर्को आउँछ अर्कोले अर्को हो भनिदिन्छ अब कन्फ्युज भयो पार्टिसिपेन्टलाई त कन्फ्युजन भयो नि यो हो कि यो दुईवटा कुरोमध्ये कुन अप्ठ्यारो हो त्यो कन्फ्युजनलाई हटाउने काम सबै गर्छ लिड ट्रेनर तर लिड ट्रेनरको मुख्य भूमिका हुन्छ मैले के भने त्यो कुराहरूलाई राम्रो कुरा भने त्यसलाई पनि यहाँले लिनुहोस् र के कन्फ्युजन छ भने पनि उहाँबाट क्लियर गर्नुहोस् किनभने उहाँको टाइपको हुन्छ लिड ट्रेनरको जहिले पनि मेडिसिनलाई एउटा मेन स्ट्रिममा लाने आएका चाहिँ महत्त्व ट्रेनिङलाई एउटा आइडिया आएको छ त्यसलाई ध्यान दिनु होला मैले मेरो क्लास सकेँ तर यो बाहेकको अरू केही कुरा छ भने कुरा गर्न सर एउटा कुरा सर मैले राख्न चाहेँ सर मैले अलिकति कन्फ्युज हो यो अडारमा होइन हिटमा जोड्दै भने एउटा एक्जाम्पल एकचोटि सरले कसरी एक्जाम्पल ठिक छ उदाहरण छ है त जस्तै एकजना श्रीमान र श्रीमतीको कुरा श्रीमान र श्रीमतीको बिचमा श्रीमतीले श्रीमानसँग मलाई सम्बन्ध विच्छेद सहित अंश पाउँ भने मुद्दा गर्न गए हो मुद्दा गर्न गएपछि हामीले के गर्छौँ भन्दाखेरि हामीले उनीहरूलाई कुरा गर्यौँ तपाईँ के माग्नुहुन्छ तपाईँको के हो दाबी के हो भनेर तपाईँले सोध्यौँ भने श्रीमती के भन्छ भने मलाई अडान के अरे सम्बन्ध विच्छेद अंश दिनु पऱ्यो सम्बन्ध विच्छेद हुनु पऱ्यो बस यति बेला मलाई पुग्छ श्रीमानलाई सोध्नुहुन्छ श्रीमान के भन्छ अंश पनि दिँदैन सम्बन्ध विच्छेद गर्दैन भन्छ यो यसलाई हामी पोजिसन होइन अब हामी इन्ट्रेस्ट भनेको के हो पछि त्यो छुट्टै क्लास छ त्यसलाई पनि यहाँले पछि गर्नु होला इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि उनी किन अंश मागिरहेछ सम्बन्ध विच्छेद किन मागिरहेछ केही कारण त होला नि सम्बन्ध विच्छेद माग्नुपर्ने कारण त छ नि या अंश माग्नुपर्ने श्रीमानसँग अंश माग्नुपर्ने के कारण छ त्यो कारण के हो त्यो कारणलाई एड्रेस गर है भन्छ यो इन्ट्रेस्ट बेस्ड कारण के हो त्यसलाई खोज या श्रीमानले अंश दिन्न वा सम्बन्ध विच्छेद गर्दैन भनिरहेछ सम्बन्ध विच्छेद गर्दैन र अंश पनि दिँदैन भनिरहेछ भने किन दिँदैन भनिरहेछ नदिनुपर्ने कारण र सम्बन्ध विच्छेद नगर्नुपर्ने कारण के कारण के कारणलाई एड्रेस गर्नुहोस् भने त्यही कारण नै इन्ट्रेस्ट कज अफ एक्सन कज अफ एक्सन कहाँबाट सुरु भयो होइन हामी भन्छौँ नि कज एन्ड इफेक्टको कुरा गर्दाखेरि इफेक्टलाई हामी हेरेर आउँछौँ अडान भनेको इफेक्ट हो हामी जसलाई हेरेर आउँछौँ तर अडान भनेको कज हो त्यो कजलाई हामीले पत्ता लगाउनुपर्छ र कजलाई एड्रेस गर्नुपर्छ त्यो इफेक्टलाई हेरेर गर्नु हुँदैन अर्थात् पोजिसनलाई हामीले एड्रेस गर्न खोज्यौँ भने त्यो अंश अब हामी कुरा गर्दाखेरि के गर्छौँ भने हामी विशेष गरी छलफल गर्न गयो ल अंशको कुरो रहेछ तपाईँहरूको अंशको विषयमा कुराकानी गर्नु छ ल तपाईँ कति लिने ल भन्नुहोस् हामी पोजिसनमा मेडिसन गर्नु खोज्छौँ क्या पोजिसन कति लिने मलाई चाहिने त आधी चाहिन्छ आधी ठ्याक्कै आधी
यति लाख रुपियाँ करोड रुपियाँ र यति जग्गा यति नभए हुँदैन भने श्रीमती भन्छ कहाँ दिन्छु म त्यति कति दिनुहुन्छ तपाईँ र म यति दिन्छु यति अहिले यति अब हामी यसमा बार्गेनिङ गरिरहेको छौँ क्या यसलाई बढाउनु खोज्ने यसलाई घटाउनु खोज्ने प्यारान मिलाउनु खोज्ने त्यसै गरिरहेको छौँ यो पोजिसन बेस्ड मेडिसनले दिगो समाधान दिँदैन तर इन्ट्रेस्ट बेस्ड मेडिसनमा चाहिँ हामी जानुपर्छ भन्ने मुख्य कुरा यसैमा थलौँ है जस्तो इन्ट्रेस्ट र हितमा अथवा कसरी गर्ने भन्ने उहाँको व्यक्तिलाई समस्याबाट यही केसमा पनि उसलाई समस्याबाट कसरी लाग्छ व्यक्ति र समस्या है मैले अघि भनेको इक्जाम्पल ठ्याक्कै मिल्छ जस्तो व्यक्ति र समस्या एकै मानिदिएको कारणले त्यो ट्राफिक रुल भायोलेसनको केस बन्न सकेन ल्याएर गाडी बुझाइदिनु पर्यो प्रहरीले सरेन्डर गर्नु पर्यो किनभने उहाँ नेपाली काङ्ग्रेसको सभासद हुनुहुन्थ्यो रहेछ एमालेको सभासद हुनुहुन्थ्यो होला अथवा माओवादीको सभासद कसैको त्यो हैसियत चाहिँ सभासदमा गएर जोड्छ समस्या के भन्दा ट्राफिक रुल उल्लङ्घन कारवाही किन भएन त्यहाँ हो ट्राफिक रुल उल्लङ्घन चाहिँ हैसियतसँग जोडियो अपराध मानिएन यहीँनेरि व्यक्ति र समस्यालाई अलग गरायो व्यक्ति चाहे एबिसिडी जोसुकै होस् जुनसुकै हैसियतको होस् त्यसलाई अलग गर नम्बर 1 यो अर्को यस्तो कहाँ देखिन्छ भने नि प्रहरी अफिसरहरू रिटायर्ड प्रहरी अफिसरहरू जो ठुलो पदमा बसेर रिटायर हुनुभएको छ उहाँहरूको छिमेकीसँग त्यति राम्रो सहकार्य देखिँदैन पछिल्ला दिनहरूमा जहिले पनि तनावपूर्ण देखिन्छ म उहाँको मात्र कुरा गर्दिनँ केही कानुन व्यवसायीको पनि किनभने म कानुन जाने छु नि भन्ने दम्ब आइरहनु त्योभन्दा पनि न्यायाधीशहरूको त अझ बढी मोही र न्यायाधीशहरू उहाँको जग्गा कमाइदिने मौजा रुँगेर बसेका मोहीहरू र न्यायाधीशहरूको बिचमा पहिले त के भयो सौहार्दै थियो त्योभन्दा पछि मुद्दा सुद्धा परे एउटा दुईवटा घटना बाहिर जानकारीमा पनि आए अनि अहिले चाहिँ तनावपूर्ण स्थिति छ किनभने अलिकति समाज यो हुनसक्छ सूचना सञ्चारले पनि होला अलिअलि यो बिचको हामीले द्वन्द्व जे बेहोर्यौँ त्यसले पनि होला मान्छे चेतनशील भएको छ मेरो अधिकार चाहिँ यति रहेछ नि भन्ने उसलाई थाहा भएको छ मोही हुनुको अर्थ आधा सम्पत्तिको हकदार त हो नि अब आधा सम्पत्तिको हकदार अब ऊ कोही कसैलाई थर्का भरमा किन थर्किन्छ त्यति बेला के भन्छ ऊ भने ए हो त उहाँको हैसियत त्यो थियो म यो थिएँ कानुनले दियो त यो मैले धारण जबरजस्ती गरे हैसियत हो र त्यसकारण यो मेरो अधिकार त्यसरी आउँछ यो कहिलेकाहीँ स्टाटसले हैसियतले पनि चाहिँ केही विवाद सुल्झिने अथवा बल्झिने दुइटै हुनसक्छ अनि हित र अडान र हित के भन्नुभएको थियो तपाईँले अघि अडानमा होइन हितमा जोड्दै भने कसरी छुट्यो वास्तवमा अडान र हितको एउटा पुरा क्लास छ त्यसैले अहिले बुझिएन भने केही फरक परेन नबुझिरह एउटा हामीले खुसी कहाँ व्यक्त गर्ने भन्दा साथीहरूलाई त्यो इस्युमा जिज्ञासा जाग्यो यो शब्द यहाँ आएको भएर यो शब्द यहाँ आएको भए कहिलेकाहीँ अडान चाहिँ नि अडान जबरजस्त हुन्छ आफ्नै खुट्टोमा बन्चरो हान्ने अडान लिइरहेको हुन्छ तर हित कहाँनिर छ त्यो हेर्ने हो भने अडान परित्याग गर्छ कि मान्छेले त्यस्ता धेरै इक्जाम्पल हितलाई ध्यान दिनुपर्छ हितलाई यदि हामीले हेर्ने अथवा अघिल्लो हामीले एप्रोच जुन पावर एप्रोच राइट एप्रोच र इन्ट्रेस्ट एप्रोचको कुरा गऱ्यौँ यो एप्रोचवाला मान्छे हुन्छ सोसाइटीमा तर इन्ट्रेस्ट एप्रोच कहाँबाट हाम्रो कमन बेनिफिट छ कहाँबाट गेनको पोजिसनमा पुग्न सकिन्छ कहाँबाट सिङ्गल रोटीलाई बडो बनाउन सकिन्छ यो केही हामीले चाहिँ तरिका सिक्यौँ जान्यौँ भने त्यसले डेफिनेटली उपलब्धि दिन्छ त्यसकारण साथीहरूका अरू पनि जिज्ञासा हुनसक्छ कुमार सर यहीँ हुनुहुन्छ अनि कुमार सरले मेरा लागि भने केही शब्दहरू ठिक होइनन् म मान्दिनँ म स्वीकार गर्दिनँ किनभने केही कुरो होला कुनै आर्टिकलमा मैले केही लेखेँ होला तर डेफिनेटली उहाँको विषयवस्तु यो थेसिसको विषयवस्तु समेत यही नै परिरहेको छ त्यसकारण पनि उहाँले रिसर्च बेस्ड आइडिया बनाउनु भएको छ त्यसकारण पनि उहाँ साँच्ची नै यो विषयको असाध्यै फिट रिसोर्स पर्सन आजलाई उपलब्ध हुनुहुन्छ त्यसकारण अझै पनि साथीहरूका जे जिज्ञासाहरू छन् आज पहिलो दिन घडी नहेरौँ भोलिदेखि घडी हेरौँला
साथीहरूका के छन् उद्घाटनले अलिकति बढ्ता समय ल्या हुनाले कुमार सरलाई राखौँ। म त लगभग सँगसँगै हुन्छु। ल सकिएको छ, उहाँलाई चाहिँ ताली बजाएर हो भने धेरै राम्रोसँग कुमार सरको प्रस्तुति सम्पन्न भयो। हामी आवश्यक पर्दा कुनै पनि गौडोमा हामीलाई आगामी दिनमा अथवा यस्तै सत्रहरूमा डेफिनेटली चाहिन्छ। हामी त्यति बेला कुमार सरलाई फेरि गुहार माग्छौँ। उहाँ हरदम हामी साथमा हुनुहुन्छ, किनभने अब त्यो संस्थागत जिम्मेवारी अथवा जे मैले अघि सेयर गरेँ नि, त्यस कारण पनि हामीबाट डिट्याच हुनै सक्नुहुन्छ। उहाँ स्वभावैले पनि डिट्याचमा रहने होइन, एट्याचमा रहन विश्वास गर्ने, त्यसमाथि पनि त्यो जिम्मेवारी समेतले उहाँलाई यो अवस्थामा पुर्याएको छ र उहाँ जहिले सुकै पनि सहयोगात्मक भावनाले अगाडि बढ्नुहुन्छ। हामी त्यही आशा गर्छौँ र कुमार सरलाई हामी सबको तर्फबाट हार्दिक धन्यवाद तपाईँहरूले नै कर तिरेको पैसाबाट बनेको चिज पनि स्वागत छ। राज्यको भएर फेसिलिटी साइज चाहिँ मिलाएर गर्नु होला है साथीहरू, साथीहरूलाई साइज चाहिँ हेर्नु होला है। स्मल होला, मिडियम, लार्ज, एक्स्ट्रा लार्ज छ, त्यसलाई यही बिचमा मिलाएको पोस्टर अफिसमा राख्ने हो यो।